के अरे प्रॉफिट मार्जिन इन्टु एसेट टर्नओभर गरेर अर्को रिटर्न अन इक्विटी भनेको प्रॉफिट मार्जिन इन्टु एसेट टर्नओभर इन्टु इक्विटी मल्टिप्लायर भनेर हामीले त्यो के अरे रिप्रेजेन्टेसन दिन्छौँ उसको डुपन्ट इक्वेसनको। अब यो रिटर्न अन इन्भेस्टमेन्ट एनालिसिस गर्दाखेरि हामीले रिटर्न अन इन्भेस्टमेन्टलाई दुईटा कम्पोनेन्टमा जुन डिभाइड गर्छौँ नि मार्जिन एन्ड टर्नओभर भनेको त्यो डुपन्ट इक्वेसनकै एउटा फर्म हो, रिटर्न अन एसेटको एउटा फर्म हो। अब रिटर्न अन इन्भेस्टमेन्टलाई मार्जिन र टर्नओभरमा स्प्लिट अफ गरेर हामीले खास गरी दुईटा कुरा हेर्न सक्छौँ। एउटा कम्पनीको कुनै पनि कम्पनीको रिटर्न अन इन्भेस्टमेन्टलाई प्रभाव पार्ने दुईटा फ्याक्टरको कन्ट्रिब्युसन कस्तो छ भन्ने हेर्न सक्छौँ। एउटा चाहिँ मार्जिन भनेको कम्पनीको अपरेटिङ प्रफिटेबिलिटी भयो हैन, कम्पनीको कार्य सञ्चालन लाभदायकता भन्छ नि नेपालीमा, त्यो भन्दाखेरि कम्पनीको अपरेटिङ प्रफिटेबिलिटीको लेभल कस्तो छ भनेर मार्जिनले इन्डिकेट गर्छ। र टर्नओभरले के इन्डिकेट गर्छ भन्दाखेरि कम्पनीको इन्भेस्टमेन्टको इफिसियन्सी कस्तो छ भनेर त्यसले इन्डिकेट गर्छ। त्यही भएर कम्पनीको रिटर्न अन इन्भेस्टमेन्टलाई बुस्ट अप गर्ने, त्यसलाई चाहिँ इन्हान्स गर्ने दुईटा फ्याक्टर हुन्छ। एउटा भनेको कम्पनीको अपरेटिङ इफिसियन्सी, कम्पनी वा डिभिजनको अपरेटिङ इफिसियन्सी, र अर्को भनेको कम्पनीको इन्भेस्टमेन्टको इफिसियन्सी हैन। अब यो दुईटै कुरा राम्रो भयो भने के हुन्छ, रिटर्न अन इन्भेस्टमेन्ट हाई हुन्छ कुनै पनि कम्पनीको हैन। त्यसले गर्दाखेरि हामीले यो रिटर्न अन इन्भेस्टमेन्टलाई बाई स्प्लिटिङ द रिटर्न अन इन्भेस्टमेन्ट इन्टु मार्जिन एन्ड टर्नओभर कम्पोनेन्ट्स वी क्यान सिम्पली अन्डरस्ट्यान्ड what is the operating efficiency and investment efficiency of the particular division हैन। पर्टिकुलर डिभिजनको अपरेटिङ इफिसियन्सी र त्यसको इन्भेस्टमेन्ट इफिसियन्सी कस्तो छ भनेर हामीले मूल्याङ्कन गर्न सक्छौँ। त्यही कुरा लेख्ने हो। तिमीले सिम्पली यति ल्याङ्ग्वेज लेख न। यसलाई मैले एउटा वर्क फाइलमा गरेँ। ओके, लेख्दाखेरि एन्सर यस्तो लेख्ने, बाई स्प्लिटिङ रिटर्न अन इन्भेस्टमेन्ट इन्टु मार्जिन एन्ड टर्नओभर components or elements components, it becomes convenient to understand the level of operating efficiency indicated by margin and the level of spelling wrong word, operating efficiency indicated by margin and the level of investment efficiency indicated Deepa Kumari Somai स्वागत गरौँ, indicated by turnover. We are both contributing to the return on investment. Return on investment लाई यो दुईटै कुराले कन्ट्रिब्युट गर्छ, मार्जिनले पनि टर्नओभरले पनि। मार्जिनले कम्पनीको अपरेटिङ इफिसियन्सीको लेभललाई इन्डिकेट गर्छ भने टर्नओभरले कम्पनीको वा पर्टिकुलर डिभिजनको, भनौँ न हामी डिभिजनको कुरा गर्छौँ भने पर्टिकुलर डिभिजनको चाहिँ इन्भेस्टमेन्ट इफिसियन्सीलाई कम्पेयर गर्छ। अब रिटर्न अन इन्भेस्टमेन्ट कुनै कम्पनीको हाई लो, कुनै डिभिजनको हाई लो हुनुको कारण के हो भन्ने कुरा यदि हामीले कम्पेयर गर्नु पर्यो भने डिपार्टमेन्ट ए बी सी को हैन, अब कुनै डिपार्टमेन्टको रिटर्न अन इन्भेस्टमेन्ट हाई होला, कुनैको लो होला। त्यो हाई र लो हुनुको कारण के हो त? इट इज सिम्पली बिकज अफ द अपरेटिङ इफिसियन्सी अर इन्भेस्टमेन्ट इफिसियन्सी अर बोथ हैन। दुवै कारणले हो कि कुनै एउटाको कारणले हो भन्ने कुरा त्यो कम्पेयर गर्न सजिलो हुन्छ। त्यही भएर हामीले यसलाई चाहिँ यसरी लेख्ने हो। ठिक छ नि इन्द्रमणि? ल अर्को के छ, मैले यो रेड हाइलाइटेड गरेँ, त्यसको 11-15 को क्वेसन नम्बर 1 को एन्सर चाहिँ यही लेख्ने हो। अर्को सर त 11.9 को एउटा रेसिडुअल इन्कम 0 आछ, त्यसलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने थियो के?
अब 9 मा हैन 9 मा त्यस्तो प्रब्लम आयो ओके 11 9 मा यो होला 11 9 मा कहाँ यहाँनिर कहाँनिर रेसिडुअल इन्कम 0 आउँछ र 9 यो 3 को बी मा 11 9 मा रेसिडुअल बी इन्कम मा कसरी रेसिडुअल इन्कम 0 आउँछ र हजुर सर एउटामा आउँछ कम्पनी बी को सर कम्पनी बी को अब यसको चाहिँ पहिला अपरेटिङ इन्कम 45,000 छ कुन यो चाहिँ हो यो भनेको कि कुन चाहिँ हो कि यो 9 को म 9 को बी तलको वाला यो यसमा रेसिडुअल इन्कम त 0 हजुर 9 को रेसिडुअल इन्कम कसरी 0 आउँछ यसमा आउँछ सर त्यो नेट अपरेटिङ इन्कम तिम्रो 9 लाख नम्बरको बी मा रेसिडुअल इन्कम को आधारमा क्याल्कुलेसन गर्नुपर्छ ए 95 आउँछ सर यो 5 लाख अपरेटिङ एक्सपेन्स हैन रेसिडुअल इन्कम 0 आएर तिमीले त्यसलाई खासै केही गर्नु पर्दैन रेसिडुअल इन्कम 0 भनेको मतलब के भन्दाखेरि त्यसले कम्पनीलाई कुनै प्रकारको भ्यालु एडिसन गर्दैन भन्ने हो क्या हजुर कम्पनीलाई कुनै प्रकारको भ्यालु एडिसन गर्दैन त्यसले अब यस्तो हुन्छ अब त्यसलाई तिमीले अब म्यानेजर भएर सोच्नु पर्यो बाबु हैन दुईटा पर्सपेक्टिभबाट यसलाई चाहिँ के अरे इन्टरप्रिटेसन गर्नुपर्छ एउटा फाइनेन्सियल पोइन्ट अफ भ्यूबाट अर्को इकोनोमिक पोइन्ट अफ भ्यूबाट के हो फाइनेन्सियल र इकोनोमिक भनेको के हो भोलि गएर तिमी वर्ल्ड ब्याङ्कमा एउटा एक्सपर्ट भएर काम गर्यो भने फाइनेन्सियल एनालिसिस र इकोनोमिक एनालिसिस गर्नुपर्छ हेर फाइनेन्सियल पोइन्ट अफ भ्यूबाट डिभिजन बी को रेसिडुअल इन्कम 0 आछ भन्नुको मतलब त्यसले शेयर होल्डरको वेल्थमा कुनै कन्ट्रिब्युसन गर्दैन हैन कुनै कन्ट्रिब्युसन गर्दैन भन्नुको मतलब त्यसले शेयर होल्डरको वेल्थ इरोड पनि गर्दैन शेयर होल्डरको वेल्थलाई त्यसले घटाउन पनि 0 को मतलब के भन्दाखेरि इट इज नट गोइङ टु इरोड शेयर होल्डर वेल्थ or it is not going to contribute to the shareholder wealth. Shareholder wealth मा contribution पनि गर्दैन तर त्यसले फेरि अर्को shareholder को wealth मा घटाउँदैन पनि 0 को मिनिङ यो हुन्छ त्यही भएर फाइनान्शियल पोइन्ट अफ भ्यूबाट तिमी यस्तो प्रोजेक्टमा चाहिँ इन्डिफरेन्ट हुन सक्छौ हैन यस्तो प्रोजेक्टमा हामी डिभिजन बी भन्ने एउटा प्रोजेक्ट हो यो डिभिजन बी भन्ने प्रोजेक्टमा तिमी इन्डिफरेन्ट हुन सक्छौ गरे पनि हुन्छ नगरे पनि हुन्छ सिम्पली बेस्ड अन रेसिडुअल इन्कम है मैले यो 2 नम्बरको रेसिडुअल इन्कमको बेसमा भनेको तर इकोनोमिक बेनिफिट चाहिँ हुन्छ नि त यसले शेयर होल्डरको वेल्थमा कन्ट्रिब्युट नगरे पनि शेयर होल्डरको वेल्थलाई घटाएको त छैन हैन 0 रेसिडुअल इन्कम भनेको शेयर होल्डर वेल्थलाई यसले घटाउन त घटाएको छैन डिभिजन बी ले त्यसकारणले अब शेयर होल्डरको वेल्थ नघटिसकेपछि अब यसको हामीले सोशल बेनिफिट हेर्नुपर्छ के यसको हामीले सोशल बेनिफिट हेर्नुपर्छ त्यो भनेको के भन्दाखेरि डिभिजन बी ले शेयर होल्डरको वेल्थमा कन्ट्रिब्युसन नगरे पनि यसले शेयर होल्डरको वेल्थलाई इरोड गरेको छैन घटाएको छैन तर त्यो डिभिजन बी अपरेसनमा हुँदा त्यसले के गरेको छ त इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गरेको छ डिभिजन बी सञ्चालनमा हुन्छ केही मान्छेले त्यहाँ रोजगार पाउँछ भनेपछि यो सोसियो इकोनोमिक पोइन्ट अफ भ्यूबाट के छ त त्यसलाई एक्सेप्ट गर्न सकिन्छ भनेर डिसिजन दिएको ठीक छ नि अल्दो डिभिजन बी हैज नट कन्ट्रिब्युटेड टु the value of the company, it has also not eroded the value of the company because its residual income is 0 हैन रेसिडुअल इन्कम 0 भनेको यसले भ्यालु अफ द कम्पनीलाई घटाएको पनि छैन त्यसकारणले यस्तो प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्दाखेरि सोसियो इकोनोमिक पोइन्ट अफ भ्यूबाट हैन सोशल बेनिफिटको पोइन्ट अफ भ्यूबाट यस्तो डिभिजनले यस्तो प्रोजेक्टले तिम्रो इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गर्छ अर्थात् केही 2-4 जना मान्छेलाई भए रोजगार दिन्छ डिभिजन बी सञ्चालनमा आयो भने 2-4 जना मान्छे रोजगार हुन्छ शेयर होल्डरको भ्यालुमा कन्ट्रिब्युट नगरेको भनेको मतलब यहाँनिर फेरि नेगेटिभ भएको छैन रेसिडुअल इन्कम नेगेटिभ नहुँदाखेरि
नर्मली तिमीले के बुझ्नु पर्यो भने यसले सेयर होल्डरको भ्यालुमा कुनै कन्ट्रिब्युसन गरेको छैन, मतलब सेयर होल्डरको भ्यालु घटाएको पनि छैन भन्ने बुझ्नु पर्यो। भनेपछि त्यस्तो प्रोजेक्टले कम्तीमा त्यो प्रोजेक्ट इम्प्लिमेन्ट गर्यो भने सेयर होल्डरको भ्यालु यहाँनिर कन्फ्युज हुन पाएन। कम्पनीको दुई प्रकारको एसेट हुन्छ सामान्यतया। एउटा भनेको अपरेटिङ एसेट हुन्छ, अर्को भनेको इन्भेस्टमेन्ट एसेट हुन्छ, जसलाई हामीले फाइनेन्सियल एसेट पनि भन्छौँ वा इन्भेस्टमेन्ट एसेट भन्ने गर्छौँ होइन। अपरेटिङ एसेट भनेको के हो भने त्यस्तो एसेटहरू जुन एसेटमा लगानी गरेर कम्पनीले आफ्नो जुन नियमित कार्य सञ्चालन हुन्छ नि, प्रोडक्सन गर्ने, सेल्स गर्ने काममा त्यसलाई युज गरेको हुन्छ। कम्पनीकै आफ्नो नेचर अफ बिजनेस अनुसार, कम्पनीको नेचर अफ बिजनेस अनुसार त्यो चाहिँ डे टु डे प्रोडक्सन एन्ड सेल्स फङ्सनमा युज हुने एसेट्सलाई हामीले के भन्छौँ, अपरेटिङ एसेट भन्छौँ। अनि अर्को हुन्छ इन्भेस्टमेन्ट एसेट। इन्भेस्टमेन्ट एसेट भनेको के हो भने कम्पनी आफूले त्यो एसेट युज गर्दैन, तर त्यस्तो एसेटमा कम्पनीले लगानी गरेको हुन्छ कि आफूले युज नगरे पनि कुनै तरिकाले प्रफिट कमाउने उद्देश्यले लगानी गरेको हुन्छ। जस्तै इक्जाम्पलको लागि भनौँ, कुनै एउटा कम्पनीले मसिन, इक्विपमेन्ट, ल्यान्ड, बिल्डिङमा लगानी गर्छ होइन। फ्याक्ट्रीको लागि बिल्डिङ चाहियो, मेसिन चाहियो, इक्विपमेन्ट चाहियो, ल्यान्ड चाहियो, त्यसमा लगानी गर्छ। त त्यो सबै कुरा त कम्पनीमा युज हुन्छ नि त होइन र। कम्पनीको प्रोडक्सन गर्नको लागि युज हुन्छ, कम्पनीको अपरेसनको लागि युज हुन्छ, कम्पनी सञ्चालन गर्नको लागि युज हुन्छ। त्यही भएर त्यसमा गरेको लगानी के हो, अपरेटिङ एसेट हो होइन। कम्पनीले क्यास होल्ड गर्नुपर्छ, कम्पनीले एकाउन्ट रिसिभेबलमा इन्भेस्टमेन्ट गर्नुपर्छ, कम्पनीले इन्भेन्ट्रीमा इन्भेस्टमेन्ट गर्नुपर्छ, कम्पनीले प्लान्ट एन्ड इक्विपमेन्टमा इन्भेस्टमेन्ट गर्नुपर्छ, ल्यान्ड बिल्डिङमा इन्भेस्टमेन्ट गर्नुपर्छ, फर्निचरमा इन्भेस्टमेन्ट गर्नुपर्छ, भेहिकलमा इन्भेस्टमेन्ट गर्नुपर्छ डेलिभरीको लागि होइन। अब यो भनेको के त कम्पनीको नियमित कार्य सञ्चालनको लागि गरेको इन्भेस्टमेन्ट भयो, यसलाई हामीले अपरेटिङ एसेट भन्छौँ। अर्को एसेट के हुन्छ भने त्यो कम्पनीले गरेको इन्भेस्टमेन्ट त हो, तर त्यो इन्भेस्टमेन्ट कम्पनीको नियमित कार्य सञ्चालनमा युज हुँदैन त्यो एसेटहरू। जस्तै इक्जाम्पलको लागि हाम्रो कम्पनीसित एकदमै क्यास थुप्रियो, के गर्ने त भन्दाखेरि ल त्यहाँ रूपन्देही जिल्लाको सैनामैना नगरपालिकाको भित्रपट्टि खाली जग्गा छ, त्यो जग्गा अहिले सस्तोमा पाइएछ, त्यसलाई चाहिँ 10 वर्षपछि त्यसको भ्यालु बढ्छ वा 5 वर्षपछि वा 2 वर्षपछि भ्यालु बढ्छ, यो युटिलाइज नभएको क्यासलाई त्यहाँ लगानी गरेर राखिदिउँ न भनेर हामीले जग्गा किनिदियौँ। अनयुटिलाइज ल्यान्ड, जुन जुन ल्यान्ड हामीले किन्यौँ, हाम्रो कम्पनीले किनेको छ, जग्गामा इन्भेस्टमेन्ट गरेको छ, तर त्यो ल्यान्ड हाम्रो प्रयोजनको लागि, कम्पनीको प्रोडक्सनको लागि, कम्पनीको रेगुलर अपरेसनको लागि युज हुँदैन भने त्यो ल्यान्ड के हो हाम्रो लागि, के अरे इन्भेस्टमेन्ट एसेट हो। अर्को इक्जाम्पल दिएँ, अब हाम्रो कम्पनी म्यानुफ्याक्चरिङ कम्पनी हो मानौँ, हाम्रो कम्पनीले कुनै प्रडक्ट चाहिँ प्रोडक्सन गर्छ, तर हाम्रो कम्पनीले के पनि गर्न सक्छ भने हामीसँग एक्सेस क्यास भयो भने, क्यापिटल बढी भयो भने हामीले त्यो क्यापिटललाई कुनै अरू कम्पनीको सेयरमा लगानी गरिदिन सक्छौँ, स्टक मार्केटमा लगानी गरिदिन सक्छौँ होइन। अब त्यो स्टक मार्केटमा गरेको इन्भेस्टमेन्टले हाम्रो कम्पनीको डे टु डे अपरेसनलाई त कुनै इफेक्ट पार्दैन नि होइन र। त्यसमा त्यो स्टक मार्केटमा गरेको इन्भेस्टमेन्ट वा कुनै अरू कम्पनीको सेयरमा गरेको इन्भेस्टमेन्ट हाम्रो कम्पनीको लागि त डे टु डे अपरेसनसित रिलेटेड होइन होइन। फेरि यहाँनिर ख्याल गर्नुपर्छ है, नेचर अफ कम्पनी भनेको छ मैले। यदि तिम्रो कम्पनीको नेचर चाहिँ इन्भेस्टमेन्ट कम्पनी नै हो भने, त्यो इन्भेस्टमेन्ट कम्पनी नै हो भने त फेरि त्यो इन्भेस्टमेन्ट कम्पनीको काम के हो, प्रोडक्सन गर्ने होइन, विभिन्न अरू कम्पनीहरूमा लगानी गर्ने काम हो। त्यस्तो बेलामा अपरेटिङ एसेट हुन्छ त्यो इन्भेस्टमेन्ट कम्पनीको लागि, ठिक छ नि। इन्भेस्टमेन्ट कम्पनीको लागि जस्तै ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको मैले कुरा गरेँ, ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरू वा इन्भेस्टमेन्ट इन्स्टिट्युसन्सहरू वा फाइनेन्सियल कर्पोरेसनहरूले फाइनेन्सियल एसेट्सहरूमा लगानी गर्छ, अरू कम्पनीको सेयर, डिबेन्चर होइन, अरू प्रकारको मार्केटेबल सेक्युरिटिज, ट्रेजरी बिल्स, ट्रेजरी नोट्स, ट्रेजरी बन्ड्स, डेभलपमेन्ट बन्ड, नेसनल सेभिङ बन्ड होइन, यस्तो यस्तोमा लगानी गर्छ। त्यो कम्पनीको लागि अपरेटिङ एसेट हुन्छ। तर हाम्रो कम्पनी जसले चाहिँ प्लान्ट, इक्विपमेन्ट, ल्यान्ड, बिल्डिङ होइन, लेबर प्रयोग गरेर प्रोडक्सन गर्छ, त्यस्तो कम्पनीले यदि कुनै कम्पनीको सेयरमा लगानी गरेको छ भने त्यो अपरेटिङ एसेट भएन। त्यही भएर अब तिमीले यहाँनिर
त्यो अपरेटिङ एसेट क्याल्कुलेसन गर्दा जस्तै यहाँनिर हेर त यो एसेटको आइटमहरूलाई कुन कुन कम्पोनेन्टहरू पर्छ होला? मैले क्वेसन सोधेँ यार, कुन कुन कम्पोनेन्टहरू पर्छ होला? यहाँनिर त ल्यान्ड पनि छ एउटा। सोच म एउटा फोन आएकै गरेँ। हेलो, कसले माथिको 4 वटा पर्छ भने माथिको 4 वटा सबैमा पर्ने हो कि यसमा पर्ने हो? यसो पर्यो। फेरि कहिलेकाहीँ माथि अरू कुरा होला होइन। अब तिमीले नेचर बुझ्ने हो कि जस्तै कि यहाँनिर के छ भन्दाखेरि माथिको 4 वटामा क्यास छ, एकाउन्ट रिसिभेबल छ, इन्भेन्ट्री छ, प्लान्ट एन्ड इक्विपमेन्ट छ। अब यो म्यानुफ्याक्चरिङ कम्पनीलाई सबै चाहिन्छ। इन्भेस्टमेन्ट इन ब्रायर कम्पनी भनेको छ 4 लाख होइन। यो कम्पनीले ब्रायर भन्ने कम्पनीमा गरेको लगानी हो, ठिक छ नि। यो पर्टिकुलर कम्पनी, यो कम्पनीको नाम के हो हेरौँ माथि, ब्रिजर कम्पनी। यो ब्रिजर कम्पनीले ब्रायर कम्पनीमा पनि लगानी गरेको 4 लाख होइन। ब्रायर कम्पनीमा पनि लगानी गरेको छ। ब्रायर कम्पनीमा गरेको इन्भेस्टमेन्ट भनेको त्यो इन्भेस्टमेन्ट एसेट हो कि, लगानी सम्पत्ति हो, सञ्चालन सम्पत्ति हो। कार्य सञ्चालनको लागि चाहिने सम्पत्ति नभएर त्यो इन्भेस्टमेन्ट एसेट भयो क्या। हो, यो पर्दैन, ठिक भन्यो, एकदम राइट। अनि ल्यान्ड अनडेभलप भनेको छ। अनडेभलप भनेको के भने जसमा हामीले जसलाई हामीले युटिलाइज गर्दैनौँ कि, हामीले युटिलाइज गर्दैनौँ। हामीले भनेको हाम्रो कम्पनी ब्रिजर कम्पनीले आफ्नो पर्पोजको लागि, आफ्नो कुनै प्रोडक्सन इस्टाब्लिसमेन्ट खोल्नको लागि वा नयाँ प्लान्ट जडान गर्नको लागि युज गर्दैन। त्यो त्यतिकै अब कम्पनीसित क्यास बढी भयो अनि के गर्ने भन्दाखेरि ल एउटा प्रपर्टीमा लगानी गरेर राखिदिउँ भनेर त्यो छोडेको हो। ल्यान्ड अनडेभलपको मिनिङ के हुन्छ? तिमीले यस्तो यस्तो टर्म्सहरू गुगलमा सर्च गरेर पनि हेर्न सक्छौ। त्यसमा अब कृषि गर्ने उद्देश्य पनि हुँदैन, उत्पादन गर्नको लागि, प्रोडक्सन गर्नको लागि प्लान्ट इक्विपमेन्ट फ्याक्ट्री बिल्डिङ खोल्ने उद्देश्य पनि हुँदैन। त्यसलाई त्यत्तिकै किनेर राखेको मात्र हो। भने हामीले जहिले पनि के बुझ्नुपर्छ भने यो कम्पनीको पर्पोज भनेको म्यानुफ्याक्चरिङ हो। यसले प्रडक्ट उत्पादन गर्छ होइन। प्रडक्ट उत्पादन गर्नको लागि यसलाई चाहिने जति पनि एसेटहरू छ त्यो चाहिँ हाम्रो के अरे अपरेटिङ एसेट भयो, त्यसको डे टु डे अपरेसनको लागि। र त्यो बाहेकको एसेटहरू यसले एक्सेस क्यासलाई युटिलाइज गर्नको लागि र कुनै प्रफिटेबल अपर्च्युनिटीको फाइदा लिनको लागि लगानी गरेको हुन्छ भने, आफ्नो रेगुलर अपरेसन बाहेक अरू लगानी गरेको हुन्छ भने त्यो चाहिँ तिम्रो नन अपरेटिङ एसेट पनि भनिन्छ। त्यसलाई अर्को शब्दमा इन्भेस्टमेन्ट एसेट पनि भनिन्छ। त्यही भएर यहाँ तिमीले अपरेटिङ एसेट निकाल्दाखेरि यो दुईटालाई हाल्न हुन्न, बाँकी 4 वटालाई हाल्ने। यो 4 वटा भनेको क्यास, एकाउन्ट्स रिसिभेबल, इन्भेन्ट्री र प्लान्ट एन्ड इक्विपमेन्ट, यो 4 वटालाई हाल्ने। यो 4 वटालाई जोड्ने यो बिगिनिङ ब्यालेन्स आउँछ, बिगिनिङ अपरेटिङ एसेट हुन्छ। अनि यो इन्डिङ 4 वटालाई जोड्दाखेरि इन्डिङ अपरेटिङ एसेट हुन्छ। अब यो बिगिनिङ र इन्डिङ दियो भने हामीले एभरेज निकाल्नुपर्छ भनेको थिएँ मैले, हिजो पनि भनेको थिएँ। त्यस्तो बेलामा बिगिनिङ प्लस इन्डिङ डिभाइडेड बाई 2 गरेर एभरेज अपरेटिङ एसेट क्याल्कुलेसन गर्ने, ठिक छ। त्यो भएपछि अब तिम्रो सबै क्याल्कुलेसन हुन्छ, ठिक छ नि? ठिक छ सर। अब सकिन्छ? सर त्यही त, बिगिनिङ र इन्डिङलाई जोडेर डिभाइडेड बाई 2 गर्ने, एभरेज निकाल्ने भनेको। एभरेज अपरेटिङ एसेट निकाल्ने हामीले युज गर्ने चाहिँ एभरेज हो। एभरेज निकाल्न सकियो भने एभरेज निकाल्नुपर्छ है। भयो नि होइन? ल यसलाई अब यसलाई तिमीले ट्राई गर होइन। अब मेरो विचारमा क्याल्कुलेसन त सिम्पल छ। अब त्यो ट्राई गर अनि त्यसपछि केही त्यस्तो कन्फ्युजन भयो भने फेरि पछि सोध्दा पनि हुन्छ। अब अहिलेलाई what I'm going to do, I'm going to start
Not new chapter, same chapter, but another topic. Okay, we are going to understand what is statement of cash flow, or simply we call it cash flow statement, and how it is prepared. And finally, we are also going to understand how the statement of cash flow is analyzed. त्यसलाई कसरी एनालाइज गर्ने, यो स्टेटमेन्ट अफ क्यास फ्लो एनालिसिसको चाहिँ क्यास फ्लो स्टेटमेन्टको एनालिसिस पार्टबाट चाहिँ इक्जाममा लङ क्वेसन आउँछ प्रायः जसो यो कुरा ख्याल गर्नु है। अब before going to understand what is statement of cash flow, you need to understand that to evaluate the financial position of a company, normally we prepare balance sheet, and balance sheet is called statement of financial position. Balance sheet like statement of financial position भनेर भन्ने गरिन्छ है। तर ब्यालेन्स सिटको नेचर के हुन्छ भन्दाखेरि ब्यालेन्स सिट सिम्पली सोज द स्ट्याटिक फाइनेन्सियल पोजिसन अफ द कम्पनी। स्ट्याटिक भनेको स्थिर कुनै एउटा समयको मात्र देखाउँछ त्यसले ब्यालेन्स सिटले। फर इक्जाम्पल नेपालमा आर्थिक वर्ष भनेको असार मसान्तमा क्लोज हुन्छ होइन, र कुनै कम्पनीले यो गएको 2077 साल असार मसान्तमा एकाउन्ट क्लोज गरेर ब्यालेन्स सिट बनायो भने त्यो डेटको ब्यालेन्स सिटले के देखाउँछ भन्दाखेरि वाट वाज द कन्डिसन अफ एसेट अन द्याट डेट on Asad end 2077, what was the condition of liabilities, what was the condition of cash, what was the condition of equity capital, हैन। यस्तो यस्तो कुराहरू त्यो पर्टिकुलर डेटको देखाउँछ ब्यालेन्स सिटले हैन। अर्थात् यहाँनिर हामीले कम्पनीको फाइनेन्सियल पोजिसनमा कस्तो चेन्ज भयो भनेर यदि हामीले बुझ्नु पर्यो भने दुईटा ब्यालेन्स सिटलाई हामीले कम्पेयर गर्नुपर्छ। 2019 र 2020 को ब्यालेन्स सिट राखेर हामीले कम्पेयर गर्नुपर्छ दुईटा ब्यालेन्स सिटलाई। अब दुईटा ब्यालेन्स सिटलाई कम्पेयर गर्ने भनेको एउटा ब्यालेन्स सिट देब्रे हातमा राख्ने र अर्को ब्यालेन्स सिटमा दाहिने हातमा राख्ने भन्ने होइन है। त्यसरी कम्पेयर गर्न सम्भव हुँदैन। लास्ट इयर यति थियो, अहिले यति भयो, यति बढ्यो मात्र हुन्छ त्यसले होइन। अब हामीले के पनि आइडेन्टिफाई गर्नुपर्छ भने कम्पनीको फाइनेन्सियल पोजिसनमा चेन्जेस के कस्तो भयो र त्यो फाइनेन्सियल पोजिसनमा भएको चेन्जेसहरू के कारणले कस्तो भयो हामीले त्यो रिजन पनि आइडेन्टिफाई गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो आइडेन्टिफाई गर्नको लागि हामीले के गर्छौँ त, वी सिम्पली प्रिपेयर द स्टेटमेन्ट अफ क्यास फ्लो हैन। अब कम्पनीको दुईटा ब्यालेन्स सिट डेटमा अल्टिमेटली दुईटा ब्यालेन्स सिट डेटमा विभिन्न प्रकारको एसेट लायबिलिटिजहरूमा परिवर्तन आउँछ र त्यो चेन्जेसको इम्प्याक्ट आम्दानी खर्चहरूमा परिवर्तन आउँछ, एसेट लायबिलिटिजहरूमा परिवर्तन आउँछ, चेन्जेस आउँछ र त्यो चेन्जेसको अल्टिमेट इम्प्याक्ट केमा पर्छ भन्दाखेरि क्यासको ब्यालेन्समा पर्छ। क्यासको ब्यालेन्स बढेको हुन सक्ला वा क्यासको ब्यालेन्स घटेको हुन सक्ला। त्यही भएर त्यो क्यासको ब्यालेन्समा दुईटा ब्यालेन्स सिट डेटमा क्यासको ब्यालेन्समा परिवर्तन आयो, चेन्ज आयो, you can simply identify by looking into two balance sheets. दुईटा डेटको ब्यालेन्स सिटलाई हेरेर मात्र तिमीले भन्न सक्छौ लास्ट इयरको ब्यालेन्स सिटमा क्यास ब्यालेन्स 50,000 थियो, अहिलेको ब्यालेन्स सिटमा क्यास ब्यालेन्स 90,000 छ भने तिमीले सिम्पली के भन्न सक्छौ 40,000 यो वर्ष क्यास बढ्यो भन्न सक्छौ। तर त्यो क्यास बढ्नुको पछाडिको कारण के हो, फर वाट रिजन देयर इज एन इन्क्रिमेन्ट इन क्यास इन द इयर 2020 एज कम्पेयर टु 2019 हैन। 2020 मा 2019 को कम्पेरिजनमा के कारणले क्यास बढ्यो त 40,000 क्यास त बढ्यो, ब्यालेन्स सिटलाई डाइरेक्ट हेरेर भन्न सक्छौँ, तर के कारणले बढ्यो। नाउ वी हेभ टु आइडेन्टिफाई द रिजन फर मेकिङ आवर यु क्यान से म्यानेजरियल जजमेन्ट हैन। हाम्रो व्यवस्थापकीय एउटा जजमेन्ट गर्नको लागि हामीले त्यो क्यासमा चेन्जेस भएको कारणहरूलाई आइडेन्टिफाई गर्नुपर्छ। कारणलाई पहिला आइडेन्टिफाई गर्ने, त्यसपछि एनालिसिस गर्ने पार्ट चाहिँ मैले लास्टमा पढाउँछु यो होइन। पहिला आइडेन्टिफाई गर्ने कुरा मात्रै। त्यो आइडेन्टिफाई गर्नको लागि सिम्पली वी प्रिपेयर स्टेटमेन्ट अफ क्यास फ्लोज। त्यस कारणले यहाँनिर के भनेको छ भन्दाखेरि स्टेटमेन्ट अफ क्यास फ्लोज सोज द चेन्जेस इन फाइनेन्सियल पोजिसन अफ अ फर्म इन टर्म्स अफ क्यास फ्लो ड्युरिङ टु ब्यालेन्स सिट डेट। दुईटा ब्यालेन्स सिट डेटमा क्यास फ्लोको टर्म्समा कम्पनीको फाइनेन्सियल पोजिसनमा कस्तो चेन्ज आयो भन्ने कुरा स्टेटमेन्ट अफ क्यास फ्लोले देखाउँछ भनेको। अब स्टेटमेन्ट अफ क्यास फ्लो भन्ने बित्तिकै नर्मली तिमीले के बुझ्नु पऱ्यो, इट इज सिम्पली अ स्टेटमेन्ट द्याट सोज क्यास इनफ्लो एन्ड क्यास आउटफ्लो अफ अ फर्म ड्युरिङ अ पिरियड। एउटा पिरियडमा कति क्यास इनफ्लो भयो, कति क्यास आउटफ्लो भयो होइन, त्यो कुरा चाहिँ अहिले देखाउँछ।
र त्यसबाट अनि क्यासको पोजिसनमा आएको चेन्जेस हामीले जान्न पाउँछौँ। यो शीर्षकहरूमा यति क्यास आयो, अनि यो कामहरूमा यति क्यास गयो। आएको क्यासलाई हामीले सोर्सेस अफ क्यास भन्छौँ, गएको क्यासलाई हामीले युजेज अफ क्यास भन्छौँ। अब आएको क्यासभन्दा गएको क्यास बढी भयो भने क्यास ब्यालेन्स सिटमा लास्ट इयरको भन्दा अहिले क्यास ब्यालेन्स घट्छ। अनि गएको क्यास भन्दाखेरि क्यास आउटफ्लो भन्दा क्यास इनफ्लो बढी भयो भने अहिलेको ब्यालेन्स सिटमा लास्ट इयरको ब्यालेन्स सिटमा भन्दा क्यासको पोजिसन चाहिँ क्यासको ब्यालेन्स बढी हुन्छ होइन। अब त्यसरी हामीले विभिन्न सोर्सेसहरूबाट क्यास इन्फ्लो कति भयो र विभिन्न पर्पोजको लागि क्यास आउटफ्लो कति भयो त्यसको एउटा स्टेटमेन्ट हामीले रिप्रेजेन्ट गर्छौँ, जसलाई हामीले सिम्पली वी कल इट स्टेटमेन्ट अफ क्यास फ्लो। ओके, एन्ड दिस स्टेटमेन्ट सिम्पली हाइलाइट्स अपन द कजेस, यसले कजेस पनि हाइलाइट गर्छ, विच ब्रिङ्स चेन्ज इन क्यास पोजिसन बिट्विन टु ब्यालेन्स सिट डेट। दुईवटा ब्यालेन्स सिट डेटमा मैले अघि नै भने के कारणले कति क्यासमा परिवर्तन भयो भन्ने कुराको बारेमा पनि यसले हाइलाइट दिन्छ। त्यो हाइलाइट भनेको हामीले हेरेर बुझ्नुपर्ने हुन्छ, त्यसलाई एनालिसिस गरेर बुझ्नुपर्ने हुन्छ, हेरेर कहाँबाट कति क्यास आयो, कहाँ कति क्यास गयो भनेर त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। सो द्याट by preparing the cash flow statement, simply we can understand what are the causes of, you can say, changes in cash position of the company in a particular date as compared to the previous date. एउटा पर्टिकुलर डेटमा प्रिभियस डेटको तुलनामा कम्पनीको क्यास पोजिसनमा जुन चेन्जेस आएको छ, पोजिटिभ चेन्ज पनि हुनसक्छ, नेगेटिभ चेन्ज पनि हुनसक्छ, क्यासमा इन्क्रिमेन्ट पनि हुनसक्छ, डिक्लाइन पनि हुनसक्छ। त्यो कारण के कारणले आयो भन्ने कुराको रिजनलाई यदि आइडेन्टिफाई गरिदियो भने वी आर गोइङ टु प्रिपेयर द स्टेटमेन्ट अफ क्यास फ्लो। सो दिस इज द सिम्पल कन्सेप्ट अफ स्टेटमेन्ट अफ क्यास फ्लो। ओके, नाउ द क्वेसन कम्स दैट हाउ डु वी प्रिपेयर द स्टेटमेन्ट अफ क्यास फ्लो। अब एक्चुअली there are several activities associated with the company that results into cash flow. क्यास फ्लो हुने विभिन्न प्रकारको एक्टिभिटिजहरू हुन्छ होइन। अब जुन जुन एक्टिभिटिजहरूबाट क्यास इनफ्लो हुन्छ होइन, त्यसलाई हामीले सोर्सेस अफ क्यास भनेर भन्ने गर्छौँ, जहाँबाट क्यास आउँछ, इनफ्लो हुन्छ। र जुन जुन एक्टिभिटिजहरूमा हामीले क्यास पेमेन्ट गर्नुपर्छ वा हाम्रो क्यास खर्च हुन्छ वा क्यास आउटफ्लो हुन्छ, त्यसलाई हामीले के भन्छौँ, युजेज अफ क्यास भनेर भन्ने हुन्छ है। र अब त्यो एक्टिभिटिजहरू, अल दोज एक्टिभिटिज which results into cash inflow or cash outflow can be categorized into three types. यसलाई हामीले तीनटा प्रकारमा डिभाइड क्लासिफाई गर्न सक्छौँ। एउटा those activities which we call operating activities from cash from operating activities, cash from investing activities, cash from financing activities। यो तीनटा एक्टिभिटिजहरूबाट क्यास फ्लो उत्पन्न हुन्छ। अब तिमीले यहाँनिर क्यास फ्लो स्टेटमेन्ट बनाउने भनेको के हो भने सिम्पल यसको फन्डा कि अपरेटिङ एक्टिभिटिजबाट कति क्यास फ्लो भयो, इनफ्लो आउटफ्लो, इन्भेस्टिङ एक्टिभिटिजबाट कति क्यास फ्लो भयो, इनफ्लो आउटफ्लो, र फाइनेन्सिङ एक्टिभिटिजबाट कति क्यास फ्लो भयो, इनफ्लो र आउटफ्लो। त्यसलाई एउटा स्टेटमेन्टमा रिप्रेजेन्ट गर्ने हो, एउटा स्टेटमेन्टमा रिप्रेजेन्ट गर्ने हो। अनि त्यो स्टेटमेन्टमा रिप्रेजेन्ट गरिसकेपछि अनि हामीले क्यासमा आएको चेन्जेस निकाल्ने हो, चेन्जेस यो कारणले भएको हो भन्ने हामीले त आइडेन्टिफाई गर्न सक्छौँ। द्याट्स वाइ in preparing statement of cash flow, you are simply going to list out the cash flow inflow outflow from operating activities, cash inflow outflow from investing activities, and cash inflow outflow from financing activities. यो तीनटा एक्टिभिटिजबाट कति क्यास इन्फ्लो र आउटफ्लो भयो त्यसलाई लिस्ट आउट गर्ने हो एउटा स्टेटमेन्टमा, which we call statement of cash flow. अब क्वेसन के आउँछ भने हाउ डु वी calculate this cash flow from operating activities, investing activities, financing activities? अब यसलाई हामीले अलिक डिटेलमा पढ्नुपर्छ है। क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज। अब यहाँनिर अपरेटिङ एक्टिभिटिज भनेको क्यास फ्लो स्टेटमेन्टको सेन्समा है, यो टर्मिनोलोजीको मिनिङ चाहिँ विभिन्न कन्टेक्स्टमा फरक फरक हुनसक्छ, विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा। यहाँनिर अपरेटिङ एक्टिभिटिज भनेको के हो, यहाँनिर अपरेटिङ एक्टिभिटिज भनेको कुनै पनि कम्पनीको डे टु डे रेभेन्यू जेनेरेटिङ एक्टिभिटिजलाई के भन्छ, अपरेटिङ एक्टिभिटिज भन्छ। दिनानुदिन रूपमा कम्पनीले रेभेन्यू जेनेरेट गर्नको लागि जुन एक्टिभिटिजहरू गर्छ, जस्तै कि इक्जाम्पलको लागि हाम्रो एउटा म्यानुफ्याक्चरिङ कम्पनी हो भने त्यसले
पर्चेज गर्छ, र मेटेरियल पर्चेज गर्छ, प्रोडक्सन गर्छ, सेल्स गर्छ हैन। अनि त्यो प्रोडक्सन गर्दाखेरि लेबरलाई वेजेस दिन्छ, स्यालेरिज दिन्छ, विभिन्न प्रकारको ओभरहेडहरू खर्च गर्छ, इन्ट्रेस्ट ट्याक्स पेमेन्ट गर्छ। यो सबै कुराहरू के हो भन्दा अपरेसनल रिलेटेड एक्टिभिटिज हो। त त्यो अपरेसनल रिलेटेड एक्टिभिटिजसित एसोसिएटेड क्यास फ्लोलाई हामीले क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भन्छौँ हैन। अनि अब एउटा कुरा के ध्यान दिनुपर्छ भने कम्पनीको यो जुन अपरेटिङ एक्टिभिटिज छ नि, अपरेटिङ एक्टिभिटिजलाई इट क्यान बी रिगार्डेड एज द मेजर सोर्स अफ इन्टरनली जेनेरेटेड क्यास। कम्पनीले आन्तरिक रूपमा जुन क्यास क्रिएट गर्ने, क्यास उत्पन्न गर्ने जुन एउटा स्रोत हुन्छ नि, आन्तरिक स्रोतको रूपमा अपरेटिङ एक्टिभिटिजलाई लिन्छ। अब यसलाई यसरी बुझ, फेरि इन्टरनली जेनेरेटेड क्यासको सोर्स भनेको मतलब के भन्दाखेरि हाम्रो कम्पनी मानौ एउटा ट्रेडिङ कम्पनी, भाटपट्टि डिपार्टमेन्टल स्टोर। मैले के भन्दा थिएँ इक्जाम्पल, मानौ भाटपट्टि डिपार्टमेन्टल स्टोरले जस्तै कि विभिन्न प्रकारको आइटम्सहरू त्यसले पर्चेज गर्छ, सेल गर्छ, अनि इम्प्लोइजहरूलाई स्यालेरी दिन्छ, अनि त्यसपछि गएर त्यसले लोनहरू लिएको छ भने त्यो लोनमा भाटपट्टि सञ्चालन गर्नको लागि लोन लिएको छ भने इन्ट्रेस्ट पेमेन्ट गर्छ हैन, इलेक्ट्रिसिटीको बिल तिर्छ, कम्युनिकेसनको बिल तिर्छ, वाटर सप्लाईको बिल तिर्छ। यो सबै के हो, त्यसको अपरेटिङ एक्टिभिटिज हो। बुझ्यो नि? त्यस कारणले यो एक्टिभिटिजबाट यदि कम्पनीले कुनै क्यास जेनेरेट गरेको छ भने यो अपरेटिङ एक्टिभिटिजको क्यास फ्लो हुन्छ र यसलाई हामीले इन्टरनल सोर्स भनेर भन्ने गर्छौँ। अब यसलाई इन्टरनल सोर्स भनेको के हो, जस्तै भाटपट्टिले आफ्नो रेगुलर अपरेसनको लागि जुन जुन काम गरे त्यसबाट क्यास जेनेरेट भयो, त्यो इन्टरनल एक्टिभिटी भयो। तर भाटपट्टिको एउटा कम्पनी हो, भाटपट्टि भनेको एउटा कम्पनी हो, त्यसले मानौ कुनै हाइड्रो पावर कम्पनीको सेयरमा लगानी गर्यो, अनि त्यो हाइड्रो पावर कम्पनीको सेयरमा लगानी गरेपछि त्यसबाट पनि त क्यास आउँछ नि त, त्यसलाई डिभिडेन्डको रूपमा हैन। भनेपछि अब त्यहाँनिर त्यस्तो प्रकारको क्यास जेनेरेसन चाहिँ इन्टरनल सोर्स भएन कि, त्यो एक्सटर्नल सोर्स हो। त्यही भएर हामीले यहाँनिर नर्मली के हेर्छौँ भने क्यास फ्रम अपरेटिङ एक्टिभिटिजलाई हामीले इन्टरनली क्यास जेनेरेट गर्ने एउटा सोर्सको रूपमा लिन्छौँ। अब यसमा तिम्रो क्यास इन्फ्लोज भनेको सिम्पल भन्ने हो भने क्यास इन्फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज इन्क्लुड्स क्यास फ्रम सेल्स हैन, सेल्स गरेर हाम्रो क्यास आउँछ, एन्ड कलेक्सन फ्रम कस्टमर्स, कस्टमर्सबाट कलेक्सन गरेर आउँछ। कलेक्सन फ्रम कस्टमर भनेको यदि उधारोमा बेचेछौँ भने त्यसलाई कलेक्सन गर्ने। अनि क्यास आउटफ्लोज भनेको के हुन्छ भन्दाखेरि वी मेक द पर्चेज and we pay the cash for purchase. And similarly, if we had purchased in credit during the past period, then we have to pay to the supplier. उधारोमा किनेको थियो भने पहिला त्यो हामीले अहिले सप्लायरलाई तिर्नुपर्छ, त्यो पेमेन्ट टु सप्लायर भयो। We have to pay for other operating expenses. We have to pay for interest, taxes and so on. यो कुराहरू यसमा पर्ने हो, ठीक छ नि। अनि क्यास फ्लोज फ्रम अपरेटिङ एक्टिभिटिज क्यान बी डिटरमाइन्ड बाई युजिङ टु मेथड। यसलाई दुईवटा मेथडबाट हामीले क्यालकुलेसन गर्न सक्छौँ, एउटा डाइरेक्ट मेथड, एउटा इन्डाइरेक्ट मेथड। अब यो डाइरेक्ट र इन्डाइरेक्ट भनेर जुन नाम दिएको छ त्यसको प्रोसेसलाई हामीले बुझ्नुपर्ने हुन्छ। डाइरेक्ट मेथड भनेको के हो, इन्डाइरेक्ट मेथड भनेको के हो, अर्थात् त्यसको प्रोसेसलाई हामीले बुझ्नुपर्ने हुन्छ। नाउ लेट अस फर्स्ट अफ अल understand how do we calculate the cash from operating activities by using the direct method, right? Okay, direct method. फर्स्ट अफ अल यसमा भएको जति पनि पोइन्ट्सहरू छ नि, यो टिप्सलाई एकदम दिमागमा राख्नु पर्यो, भुल्न भएन प्रब्लम गर्दाखेरि। डाइरेक्ट मेथडमा हामीले के गर्छौँ, we simply consider only those items from income statement that result into actual flow of cash. इन्कम स्टेटमेन्टमा भएका त्यो आइटमहरूलाई हामीले कन्सिडर गर्छौँ जसले एक्चुअल क्यास फ्लो गरेको हुन्छ, ठिक छ नि। एक्चुअल क्यास फ्लो गरेको हुन्छ भनेको अर्थ कति इन्कम स्टेटमेन्टमा त क्यास फ्लो नहुने आइटम पनि हुन्छ। क्यान यु टेक द इक्जाम्पल अफ सच आइटम? क्यास फ्लो नहुने आइटम पनि हुन्छ, तिमीले खर्चको रूपमा देखाउन सक्छौ त्यहाँ हैन, तर त्यहाँ क्यास फ्लो भइरहेको हुँदैन, डिप्रिसिएसन भन्ने त भइहाल्यो। तिमीले आम्दानीको रूपमा देखाएको हुन सक्छौ तर त्यो क्यास फ्लो भएको हुँदैन। जस्तै इक्जाम्पलको लागि डिप्रिसिएसन यु क्यान टेक, यहाँ मैले भनेको छु नि नन क्यास एक्सपेन्सेस, डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन भयो।
डिप्रिसिएसनलाई तिमीले इन्कम स्टेटमेन्टमा खर्चको रूपमा देखाउँछौ, अपरेटिङ एक्सपेन्सेस हो। एमोर्टाइजेसन भनेको डिप्रिसिएसन हो। डिप्रिसिएसन चाहिँ टेन्जिबल एसेटमा युज हुन्छ भने इन्टेन्जिबल एसेटमा एमोर्टाइजेसन भन्ने टर्म युज गरिन्छ। त डिप्रिसिएसन खर्चको रूपमा देखाए पनि क्यास आउटफ्लो हुँदैन। त्यही भएर यो आइटमलाई हामीले कन्सिडर गर्दैनौँ, खालि एक्चुअल क्यास फ्लो हुने आइटमलाई मात्रै कन्सिडर गर्छौँ भनेको। जस्तै इन्कमकै कुरा गर्ने हो भने कम्पनीहरूले कहिलेकाहीँ के गर्छ भने आफ्नो प्रपर्टीलाई ब्याङ्कबाट अब लोन लिनु पऱ्यो भने त्यस्तो बेलामा प्रपर्टीलाई रिभ्यालुएसन गर्छ होइन। रिभ्यालुएसन गर्दाखेरि त्यो रिभ्यालुएसनमा गेन हुनसक्छ। खास गरी ल्यान्डमा यस्तो हुन्छ है, ल्यान्ड भन्ने कुनै प्रपर्टी छ कम्पनीको, उसले किन्दाखेरि आजभन्दा 25 वर्ष अगाडि 10 लाख रुपियाँमा किनेको थियो, अब त्यसको बुकमा चाहिँ त्यही 10 लाखमा इन्ट्री भइरहेछ भने अब त्यो 10 लाखको सम्पत्ति देखाएर त ब्याङ्कले लोन दिने कुरा भएन। अब त्यो प्रपर्टीलाई रिभ्यालुएसन गर्छ। रिभ्यालुएसन गर्दाखेरि ल्यान्डको भ्यालु एप्रिसिएसन होला होइन। त्यो एप्रिसिएसन हुँदाखेरि त्यो रिभ्यालुएसनमा गेन भयो, तर त्यो गेन भयो भने त्यो क्यास त आएको हुँदैन नि त। त्यो गेनलाई पनि हामीले इन्कम स्टेटमेन्टमा इन्क्लुड गरेको हुन्छौँ। त्यही भएर त्यो नन क्यास इन्कम भयो कि, त्यो बुझ्यो नि, इन्कम त हो तर त्यो नन क्यास इन्कम हो। त्यस कारणले नन क्यास इन्कम एन्ड नन क्यास एक्सपेन्सेसहरूलाई हामीले यहाँ समावेश गर्दैनौँ यो डाइरेक्ट म्याथबाट। इन्कम स्टेटमेन्टको कुरामा यति हो कि तिमीले इन्कम स्टेटमेन्टमा भएको क्यास इन्कम र क्यास एक्सपेन्सेसलाई मात्र समावेश गरिन्छ, यति कुरा बुझिन्छ पहिलो कुरा। हजुर सर, यो त एकदम यही नै हो कि मेन कुरा नै। अब यो बुझेपछि अब आइटम भनेको त दुनियाँमा के हुन सक्छ होइन, त्यो नाम लिएर साध्य पनि भएन, कम्पनी पछि आइटम फरक हुन्छ। क्यास इन्कम र क्यास एक्सपेन्सेसलाई मात्रै समावेश गर्छौँ हामीले यहाँनिर। यो दुईटा पोइन्टलाई हामीले त्यसरी बुझ्नु पर्यो। थर्डमा यो बाहेक अब त्यो क्यास इन्कम र क्यास एक्सपेन्सेस बाहेक कतिपय चेन्जेसहरू चाहिँ तिम्रो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजमा भएको चेन्जेस पनि हुन्छ कि क्यास बाहेक फेरि है। के अरे क्यास ब्यालेन्स बाहेक ब्यालेन्स सिटमा क्यास पनि हुन्छ। ब्यालेन्स सिटमा भएको क्यास भनेको तिम्रो करेन्ट एसेट हो, तर क्यासलाई हामीले कन्सिडर गर्दैनौँ। किन कन्सिडर गर्दैनौँ भन्दाखेरि हामीले बनाउने के हो, क्यास फ्लो स्टेटमेन्ट बनाउने हो र हाम्रो अल्टिमेट पर्पज क्यास फ्लो स्टेटमेन्टमा हामीले डेमोन्स्ट्रेट गर्ने के हो भन्दाखेरि क्यासको ब्यालेन्समा कति चेन्ज किन आयो भन्ने देखाउने हो। त्यस कारणले त्यो अल्टिमेट रिजल्ट भएको हुनाले, क्यास फ्लो स्टेटमेन्ट प्रिपेरेसनको अल्टिमेट रिजल्ट भएको हुनाले यो क्यासमा भएको चेन्जेसलाई हामीले समावेश गर्दैनौँ। क्यास बाहेक होइन, क्यास, ब्याङ्क ब्यालेन्स, मार्केटेबल सेक्युरिटिज वा नियर क्यास आइटम भन्छ जसलाई, क्यास अर नियर क्यास आइटम बाहेक अरू करेन्ट एसेट र करेन्ट लायबिलिटिजमा भएको चेन्जलाई पनि हामीले के गर्नुपर्छ, क्यास फ्रम अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गर्दा त्यसलाई इन्कर्पोरेट गर्नुपर्छ होइन। वी हेभ टु इन्कर्पोरेट द चेन्जेस इन करेन्ट एसेट्स अदर देन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट एन्ड करेन्ट लायबिलिटिज वाइल क्यालकुलेटिङ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज होइन। अब यसमा तिम्रो के हुन्छ भने यसको एउटा सिम्पल रुल छ, करेन्ट एसेट बढ्न सक्छ, चेन्जेस भनेको त्यही हो नि त, बढ्न सक्छ वा घट्न सक्छ। त्यस्तै गरी करेन्ट लायबिलिटिज बढ्न सक्छ, घट्न सक्छ। अब के भयो भने क्यास इन्फ्लो हुन्छ, के भयो भने क्यास आउटफ्लो हुन्छ, त्यो हामीले बुझ्नुपर्छ अहिले। जस्तै मानौँ न कुनै एउटा करेन्ट एसेटको आइटम बढ्यो, कुनै एउटा करेन्ट एसेटको आइटम बढ्यो भने त्यसको मिनिङ के हुन्छ? मानौँ इन्भेन्ट्री बढ्यो, त्यसको मिनिङ के हुन्छ? हामीले पैसा धेरै इन्भेन्ट्री किनेको, इन्भेन्ट्री पर्चेज गर्यो भने त्यो बढ्छ होइन र। त्यस कारणले करेन्ट एसेट बढ्यो भने त्यो क्यास आउटफ्लो हुन्छ। यो दिमागमा नोट गर है, यो हुन त पछि फर्मेटमा पनि होला। करेन्ट एसेट बढ्यो भने त्यो क्यास आउटफ्लो हुन्छ, करेन्ट एसेट घट्यो भने त्यो क्यास इन्फ्लो हुन्छ। जस्तै इक्जाम्पलको लागि एकाउन्ट रिसिभेबल घट्यो, किन घट्छ? एकाउन्ट रिसिभेबल कलेक्सन भएर घट्छ होइन र, कस्टमरबाट कलेक्सन भएर घट्छ। त्यो घट्यो भने के भयो? क्यास इन्फ्लो भयो। अब करेन्ट लायबिलिटिजमा यसको जस्ट अपोजिट हुन्छ। करेन्ट लायबिलिटिज बढ्नु भनेको के हो? क्यास इन्फ्लो हुनु हो। करेन्ट लायबिलिटिज बढ्नु भनेको मतलब मानौँ न तिमीले उधारोमा पर्चेस गर्यो भने एकाउन्ट्स पेएबल बढ्छ। उधारोमा पर्चेस गरेको भन्नुको अर्थ तिमीले इमिडिएट तुरुन्तै क्यास पेमेन्ट गरेको भन्ने होइन।
अब तिमीले इमिडिएट क्यास पेमेन्ट नगरेपछि त्यो क्यास तिमीले अरू पर्पोजको लागि तिमीलाई एभाइलेबल हुन्छ, त्यही भएर त्यसलाई हामीले क्यास इन्फ्लो मान्छौँ, ठिक छ नि। अनि एकाउन्ट्स पेबल घट्यो भने, करेन्ट ल्याबिलिटिज घट्यो भने, ल्याबिलिटिज किन घट्छ? ल्याबिलिटिज पेमेन्ट भएर घट्छ होइन त। ल्याबिलिटिज चाहिँ जहिले पनि पेमेन्ट भएर गर्छ, त्यही भएर एसेट बढ्दा क्यास आउटफ्लो हुन्छ भने ल्याबिलिटिज बढ्दा क्यास इन्फ्लो हुन्छ। एन्ड जस्ट अपोजिट, एसेट घट्दा क्यास इन्फ्लो हुन्छ भने ल्याबिलिटिज घट्दा क्यास आउटफ्लो हुन्छ। त्यही भएर हामीले करेन्ट एसेट र करेन्ट ल्याबिलिटिजमा भएको चेन्जेसलाई इन्फ्लो र आउटफ्लोको रूपमा एडजस्टमेन्ट गर्नुपर्छ। र यसरी एडजस्टमेन्ट गर्दा हामीले एउटा, अब एउटा कुरा है, म तिमीहरूलाई एउटा फाइल मेल पनि गरिदिन्छु, त्यो फाइलमा अलिक डिटेलमा छ यो स्टेटमेन्ट, किनभने यो स्लाइड्समा चाहिँ सबै कुरा राख्दाखेरि एउटै पेजमा अट्ने भएन कि, यो कम्प्याक्ट गर्दाखेरि फन्ट सानो भयो, त्यही भएर मैले यसमा खालि एउटा कन्डेन्स भर्सन मात्र राखेको छु के अरे उसमा स्लाइड्समा। यसको डिटेलिङ चाहिँ मैले तिमीहरूलाई पठाउने ह्यान्डआउट्समा छ। डाइरेक्ट मेथडबाट हामीले क्यास फ्रम अपरेटिङ एक्टिभिटिज क्यालकुलेट गर्दा नर्मली यसलाई हामीले यो आफ्नो आफ्नो तरिका हुन्छ होइन। अब यो तिमीले विभिन्न कन्ट्रीको बुकहरूमा हेर्ने भने विभिन्न तरिकाले त्यसलाई क्लासिफिकेसन गरेको पाउँछ। त्यो भनेको त्यहाँको कन्सर्न कन्ट्रीको लले गाइडेड गरेको हुन्छ। अब हाम्रो कन्ट्रीको लले गाइडेड गरेको के छ भने नेपाल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्डले, नेपाल एकाउन्टिङ बोर्डले जुन चाहिँ फर्मेट बनाएको छ, त्यो फर्मेटमा क्यास फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्दाखेरि यसलाई 5-6वटा टाइटलहरूमा क्लासिफाई गरेर गर्ने एउटा फर्मेट छ। एउटा भनेको तिम्रो एउटा टाइटल भनेको के हो भने क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर होइन। एउटा टाइटल क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर एउटा टाइटल। त्यो भनेको जस्तै कि क्यास सेल्स भनेको सेल्स गर्यो, अनि एकाउन्ट रिसिभेबलमा परिवर्तन भयो, इन्क्रिज भयो भने इन्फ्लो भयो, डिक्रिज भयो भने आउटफ्लो भयो। त्यसलाई डिक्रिज भयो भने इन्फ्लो भयो, इन्क्रिज भयो भने आउटफ्लो भयो। त्यसलाई हामीले यसरी एडजस्ट गर्ने। यो ब्राकेटभित्र लेखेको आउटफ्लो हो, नेगेटिभ फिगर। एउटा टाइटल भनेको क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर। अनि अर्को टाइटल हुन्छ क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर भन्ने हुन्छ। मैले यहाँ डिटेलमा गरेको छैन, एकै ठाउँमा राख्दैछु यो है। पहिला यसलाई मात्र हेरौँ। क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर भनेको के हुन्छ भने जस्तै कि हामीले कस्ट अफ गुड्स सोल्ड भन्ने हुन्छ नि त, कस्ट अफ गुड्स सोल्डलाई यसमा राख्न सक्छौँ। अनि त्यस्तै गरी गएर पर्चेजसित रिलेटेड भनेको एकाउन्ट्स पेबल र इन्भेन्ट्री हो, यसलाई राख्न सक्छौँ होइन। एकाउन्ट्स पेबल इन्भेन्ट्री जस्ता कुराहरूलाई राख्न सक्छौँ। एकाउन्ट्स पेबलमा भएको चेन्जेस, जस्तै एकाउन्ट्स पेबल बढ्यो भने, इन्क्रिज भयो भने त्यो इन्फ्लो भयो होइन। यहाँ सिम्बल चाहिँ अलिकति गल्ती भएको छ, यसलाई करेक्सन गरिहाल्नु। यो तलमाथि भयो क्या कि एक स्टेप माथि गएछ, यो अलिकति तल गर्ने। एकाउन्ट्स पेबल इन्क्रिज भयो भने यो इन्फ्लो भयो, एकाउन्ट्स पेबल डिक्रिज भयो भने आउटफ्लो भयो। एकाउन्ट्स पेबल पे गरेर घट्छ। अनि इन्भेन्ट्री इन्क्रिज भयो भने त्यो इन्क्रिज इन इन्भेन्ट्री कहाँ गयो, डिक्रिज इन इन्क्रिज इन इन्भेन्ट्री। इन्भेन्ट्री इन्क्रिज भयो भने यो पनि रङ भएको छ। इन्भेन्ट्री इन्क्रिज भनेको पर्चेस गरेर इन्क्रिज हुन्छ, यो चाहिँ आउटफ्लो हुन्छ। यसलाई नेगेटिभ फिगर लेखौँ होइन, आउटफ्लो हुन्छ। अनि डिक्रिज इन इन्भेन्ट्री चाहिँ इन्भेन्ट्री सेल भयो भने डिक्रिज हुन्छ, त्यसलाई इन्फ्लोको रूपमा हामीले लेख्नु पर्यो। सरी, यस्तो कुराहरू चाहिँ तिम्रो पेमेन्ट टु सप्लायरमा एडजस्ट गर्ने। अनि यो बाहेक अरू अपरेटिङ एक्सपेन्सेसहरू पनि हुन्छ, अदर अपरेटिङ एक्सपेन्सेस हुन्छ, जस्तै कि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस होला, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस होला होइन। यस्तो यस्तो प्रकारको अरू अपरेटिङ एक्सपेन्सेसहरूलाई त्यसमा राख्ने, अदर अपरेटिङ एक्सपेन्स। थर्ड क्याटेगोरी। फोर्थ क्याटेगोरीमा के पाउँछ भन्दाखेरि इन्ट्रेस्ट एक्सपेन्सेसहरू हुनसक्छ, इन्ट्रेस्ट एक्सपेन्सेसहरू हुनसक्छ, वा ट्याक्स एक्सपेन्सेसहरू हुनसक्छ, यिनीहरूलाई राखिन्छ। अनि अर्को के हुन्छ भने जस्तै क्यास फ्रम अदर एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिजहरू पनि हुनसक्छ। एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिज भनेको जस्तै कि मानौँ न हामीले इन्ट्रेस्ट इन्कम गऱ्यो भने त्यो राख्ने हो, डिभिडेन्ड इन्कम गऱ्यो भने त्यो राख्ने। त्यो एक्स्ट्रा अर्डिनेरी एक्टिभिटिजबाट भएको क्यासलाई पनि हामीले यहाँनिर समावेश गर्छौँ। यसरी डाइरेक्ट मेथडबाट
क्यास फ्रम अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गरिन्छ। अब अहिले एउटा सिम्पल इक्जाम्पल हेरौँ अनि क्लियर हुन्छ यसमा। अब इन्डाइरेक्ट, डाइरेक्ट र इन्डाइरेक्ट मैले दुइटै गरिदिउँला। इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि अब यसको एउटा कसन चाहिँ हामीले के ख्याल गर्नु पर्यो भने जेनरली है क्वेसनले सोधेको छ भने त अब जे मेथड सोधेको छ त्यही मेथड गर्ने, तर जेनरली यदि हामीलाई कम्प्लिट इन्फर्मेसन क्वेसनमा दिएको छ भने, कम्प्लिट फाइनेन्सियल स्टेटमेन्ट दिएको छ भने, कम्प्लिट फाइनेन्सियल स्टेटमेन्ट भनेको के हो? ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट हैन, त्यसलाई हामीले कम्प्लिट फाइनेन्सियल स्टेटमेन्ट भन्छौँ। दिएको छ भने हामीले इन्डाइरेक्ट मेथड युज गर्ने, के अरे डाइरेक्ट मेथड युज गर्ने हो, अघि नम्बर ए मा पढेको मेथड। तर कहिलेकाहीँ कम्प्लिट इन्फर्मेसन हुँदैन, हामीलाई ब्यालेन्स सिट मात्र दिन्छ अनि इन्कम स्टेटमेन्टको कम्प्लिट इन्फर्मेसन हुँदैन भने त्यस्तो बेलामा हामीले डाइरेक्ट मेथड युज गर्न सक्दैनौँ। इन्कम स्टेटमेन्टको यदि कम्प्लिट इन्फर्मेसन भएन भने त्यहाँनिर हामीलाई डाइरेक्ट मेथड हामीले युज गर्न सक्दैनौँ। त्यस्तो बेलामा हामीले इन्डाइरेक्ट मेथड युज गर्नुपर्छ। त्यही भएर पहिलो कुरा हामीले बुझ्नुपर्ने के भने इन्डाइरेक्ट मेथड मिन्स डाइरेक्ट मेथड क्यान नट बी एप्लाइड when we do not have complete information about the income statement. जब हामीसँग इन्कम स्टेटमेन्टको बारेमा कम्प्लिट इन्फर्मेसन हुँदैन त्यस्तो बेलामा डाइरेक्ट मेथड एप्लाई गर्न सक्दैन। त्यस्तो बेलामा हामीले के गर्छौँ त वी युज इन्डाइरेक्ट मेथड। इन्डाइरेक्ट मेथड हामीले युज गर्छौँ। अब यो इन्डाइरेक्ट मेथडमा के हुन्छ भने यसलाई अर्को शब्दमा एड ब्याक मेथड पनि भनिन्छ के। एड ब्याक मेथड भनेको के भन्दाखेरि इन्कम स्टेटमेन्टको माथिबाट हामीले सुरु गर्छौँ, डाइरेक्ट मेथडमा सेल्सबाट सुरु गर्छौँ। इन्डाइरेक्ट मेथडमा हामीले नेट इन्कमबाट सुरु गर्छौँ, तलबाट सुरु गर्छौँ। सेल्सबाट नेट इन्कम क्यालकुलेसन गर्दा तिम्रो के हुन्छ भने विभिन्न आइटमहरूलाई घटाइएको हुन्छ हैन। अनि अब के गर्छौँ भन्दाखेरि सेल्सबाट नेट इन्कम क्यालकुलेसन गर्दा क्यास इन्कमलाई जोडिन्छ, नन क्यास इन्कमलाई पनि जोडिन्छ। क्यास एक्सपेन्सेसलाई घटाइन्छ, नन क्यास एक्सपेन्सेसलाई पनि घटाइन्छ सेल्सबाट नेट इन्कम क्यालकुलेसन गर्दा। तर हामीले क्यास फ्लो भनेको के हो भन्दाखेरि हामीले खालि क्यास इन्कम र क्यास एक्सपेन्सेसलाई मात्रै कन्सिडर गर्ने हो। त्यस कारणले नेट इन्कम क्यालकुलेसन गर्दा नन क्यास इन्कम र नन क्यास एक्सपेन्सेसलाई पनि जोड्ने र घटाउने गरेको हुनाले हामीले नेट इन्कममा अब के गर्नुपर्छ भन्दाखेरि नन क्यास एक्सपेन्सेसलाई जोड्नुपर्छ, रिभर्स गर्नुपर्छ कि उल्टो गर्नु पर्यो। सेल्समा नन क्यास एक्सपेन्सेस घटाइएको थियो भने अब नेट इन्कममा त्यो नन क्यास एक्सपेन्सेस जोड्नु पर्यो र नन क्यास इन्कमलाई फेरि घटाउनु पर्यो। सेल्समा नन क्यास इन्कम चाहिँ जोडियो थियो भने अब नेट इन्कममा त्यसलाई घटाउनु पर्यो। त्यही भएर अन्डर इन्डाइरेक्ट मेथड वी बिगिन फ्रम नेट इन्कम इन्स्टेड अफ सेल्स एन्ड एड ब्याक depreciation and other items representing sources of cash, such as increase in accounts payable, accruals, decrease in inventory, account receivable, यस्ता कुराहरूलाई हामीले जोड्ने किनकि यिनीहरू सोर्स हो हैन। नेट इन्कममा डिप्रिसिएसन जोड्ने हैन, डिप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस हो किनकि त्यो नन क्यास एक्सपेन्सेसलाई यो नेट इन्कम क्यालकुलेसन गर्दा घटाएको हुनाले अब यहाँनिर क्यास फ्रम अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गर्दा त्यसलाई जोड्नु पर्यो। अनि त्यसबाहेक ब्यालेन्स सिटमा भएको जस्तै कि यो क्यास फ्लोमा परिवर्तन ल्याउने, वर्किङ क्यापिटलमा चेन्जेस ल्याउने आइटमहरू हुन्छ। करेन्ट एसेट्सको आइटमहरू, करेन्ट लायबिलिटिजको आइटमहरू बढ्ने घट्नेले क्यासको सोर्सलाई रिप्रेजेन्ट गर्छ। जस्तै कि एकाउन्ट्स पेबल बढ्यो भने त्यो क्यासको सोर्स भयो, त्यस कारणले यसलाई जोड्ने हो। एक्रुअल्स बढ्यो भने त्यो पनि क्यासको सोर्स भयो, क्यास इन्फ्लो भयो, त्यसलाई जोड्ने हो। इन्भेन्ट्री घट्यो भने इन्भेन्ट्री सेल भएर घट्छ, अघि मैले भने त्यसलाई जोड्ने हो, क्यासको सोर्स भयो। एकाउन्ट रिसिभेबल घट्यो भने त्यो एकाउन्ट रिसिभेबल कलेक्सन भएर घट्छ, त्यस कारणले त्यसलाई पनि जोड्ने हो। त्यस्तै गरी आइटम्स रिप्रेजेन्टिङ युजेस अफ क्यास सच एज डिक्रिज इन एकाउन्ट्स पेबल एन्ड एक्रुअल्स, यसलाई घटाउने है। एकाउन्ट्स पेबल घट्यो भने क्यास आउटफ्लो हुन्छ, त्यस कारणले यसलाई घटाउनु पर्यो। एक्रुअल्स घट्यो भने क्यास आउटफ्लो हुन्छ, त्यस कारणले यसलाई घटाउनु पर्यो। इन्भेन्ट्री इन्क्रिज भयो भने इन्क्रिज पर्चेस गरेर इन्भेन्ट्री इन्क्रिज हुन्छ, त्यही भएर त्यो घटाउनु पर्यो। एकाउन्ट रिसिभेबल इन्क्रिज भयो भने एकाउन्ट रिसिभेबल इन्क्रिज भनेको उधारोमा बेचेर इन्क्रिज भएको, उधारोमा बेच्दाखेरि त त्यो उधारो बिक्री गर्ने उसमा हामीले त इन्भेस्टमेन्ट गरेका हुन्छौँ, त्यही भएर त्यो चाहिँ एकाउन्ट रिसिभेबलमा लगानी भयो भने क्यास आउटफ्लो हुन्छ, त्यही भएर यसलाई घटाउँछ।
यो डिडक्ट गरेर दिज आर डिडक्टेड टु एराइभ एट क्यास फ्रम अपरेटिङ एक्टिभिटिज अन्डर इन्डाइरेक्ट मेथड। अब यसको सिम्पल फर्मेट हेरौँ। अब हामीले यहाँनिर नेट इन्कम बिफोर प्रिफर्ड डिभिडेन्डलाई यहाँ राख्छौँ। प्रिफर्ड डिभिडेन्ड भनेको नेट इन्कम आफ्टर ट्याक्स भनेको यसलाई अर्को शब्दमा, किनकि ट्याक्स तिरेपछि बल्ल प्रिफर्ड स्टक होल्डरलाई डिभिडेन्ड दिएको छ होइन। नेट इन्कम आफ्टर ट्याक्स यहाँ राख्छौँ यो। अनि यसमा सोर्स अफ क्यासहरूलाई जोड्छौँ जसमा डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन एउटा पर्छ, एकाउन्ट्स पेबल एक्रुअल्स जस्तो करेन्ट लायबिलिटिजमा इन्क्रिज भयो भने त्यो पनि सोर्स भयो, त्यसलाई जोड्ने। इन्भेन्ट्रिज रिसिभेबल्स जस्ता करेन्ट एसेट्सहरूमा क्यास बाहेक है, फेरि यहाँ अदर देन क्यास भनेको छ, क्यास बाहेक इन्भेन्ट्री र एकाउन्ट रिसिभेबल जस्ता करेन्ट एसेट्सहरूमा डिक्रिज भयो भने त्यसलाई पनि जोड्छौँ। अनि त्यसमा युजेज अफ क्यासलाई हामीले घटाउँछौँ। युजेज अफ क्यास भनेको इन्भेन्ट्री रिसिभेबल जस्तो करेन्ट एसेट्सहरू इन्क्रिज भयो भने त्यो युजेज अफ क्यास भयो। अनि एकाउन्ट्स पेबल एक्रुअल्स जस्तो करेन्ट लायबिलिटिजहरू डिक्रिज भयो भने त्यसलाई युजेज अफ क्यासको रूपमा हामीले क्यास आउटफ्लोको रूपमा घटाउँछौँ। यो घटाएर क्यास फ्रम अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गर्छ। अब यो कसरी क्यालकुलेट गर्ने एउटा इक्जाम्पल हेरौँ सबैले है। यहाँ मैले यो वर्ड फर्मेट पनि पठाइदिन्छु होइन। यो वर्ड फर्मेटमा चाहिँ अपरेटिङ एक्टिभिटिजको डाइरेक्ट मेथडमा सेल्स, कस्ट अफ गुड्स सोल्ड यो जोड्ने घटाउने के गरिएको छ होइन। यसलाई चाहिँ यो आइटमहरू यसरी राखेको छ। अरू एक्टिभिटी जुन छ त्यो पढ्नै बाँकी छ। अनि यसको स्टेटमेन्ट पनि छ यहाँ फर्मेट, डाइरेक्ट मेथडको यो डिटेल फर्मेट दिएको छु। यसमा आइटम बाइक छ, सकेसम्म कुनै पनि आइटम नछुटोस् भनेर मैले राखेको। यति धेरै आइटम त हुँदैन एउटै क्वेसनमा त्यही पनि। अनि यो इन्डाइरेक्ट मेथडको नेट इन्कम कसरी गरिएछ भनेर यो। अब एउटा कुरा के छ भने यो प्रब्लम सल्भिङको एप्रोच चाहिँ फरक हुन्छ, त्यही भएर हामीले सिम्प्लिफाइड तरिकाले गर्ने हो, त्यसमा धेरै टाउको दुखाउने होइन। ल यो एउटा क्वेसन, यसमा के छ भन्दाखेरि पहिला क्वेसन मात्रै हेरौँ। क्वेसन र एन्सर दुवै हेर्नुपर्ने भएकोले यहाँ टाइम अलिकति लस होला। Following are the comparative balance sheet and income statement of a company. Prepare cash flow statement. यसमा हामीले cash flow statement बनाउने हो अल्टिमेटली, तर अहिले चाहिँ cash flow statement कम्प्लिट बनाउने होइन। हामीले अहिले खालि अपरेटिङ एक्टिभिटिज यही क्वेसनको डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडबाट कसरी क्यालकुलेसन गरिन्छ भन्ने कुरा मात्रै मैले डेमोन्स्ट्रेट गर्न खोजेको। यहाँ चाहिँ अब 2019 र 20 को विभिन्न एसेट लायबिलिटिज क्यापिटलहरूको आइटमहरू दिएको छ है। अनि त्यसपछि अर्को इन्कम स्टेटमेन्ट दिएको छ 2020 को, डिसेम्बर 2020 को। अब हामीले यहाँ फाइनली हामीले के गर्ने हो भन्दाखेरि हामीले गर्ने के हो यसमा फाइनली, जस्तै कि यसमा यो क्यास हेर त 2019 मा 45,000 छ फाइनली भनेको, जुन आज नसकिनु पनि सक्छ, फाइनल अर्को हप्ता पनि जान सक्यो। यो 45,000 2019 मा यो बढेर 2020 मा 1,40,000 भन्छ। क्यास बढेछ नि त होइन, क्यास बढेछ। कतिले बढ्यो? 95,000 ले बढ्यो क्यास। अब यो त ब्यालेन्स सिट हेरेर थाहा पाइयो, यो 95,000 ले क्यास बढ्यो। 95,000 ले क्यास किन बढ्यो त्यो कारण थाहा पाउनको लागि हामीले क्यास फ्लो स्टेटमेन्ट बनाउँछौँ। सिम्पल भन्ने भने यही हो होइन। यसलाई जति स्ट्यान्डर्ड ल्याङ्ग्वेज प्रयोग गरे पनि, जति अलिकति हाई लेभलमा कुरा गरे पनि, सिम्पली भन्ने भने हामीले के हो भन्दाखेरि क्यासको पोजिसनमा इन्क्रिज भयो 2020 मा 95,000 ले होइन। त्यो 95,000 ले इन्क्रिज 2020 मा किन भयो? Just we are going to identify that reason, and for that purpose we are preparing cash flow statement. र cash flow statement प्रिपेयर गर्दाखेरि पहिला हामीले क्यास फ्रम अपरेटिङ एक्टिभिटिजबाट कति क्यास आयो भन्ने त्यो क्यालकुलेट गर्छौँ होइन। र त्यसलाई हामीले डाइरेक्ट र इन्डाइरेक्ट मेथडबाट गर्ने प्रयास गर्दैछौँ यो क्वेसनमा। अब पहिला मैले डाइरेक्ट मेथडबाट गर्छु है। अब डाइरेक्ट मेथडबाट गर्दाखेरि यसमा मैले एउटा वर्क फाइल निकालेँ। वर्क फाइल यहाँ प्रब्लम 1 सेट ए सोल्युसन भनेर राखेको छु है। यो सेट ए को सोल्युसन स्टेटमेन्ट अफ क्यास फ्लो भनेर लेख्छौँ यो। अनि यहाँ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज हामीले क्यालकुलेसन गर्छौँ। क्यास फ्रम अपरेटिङ एक्टिभिटिजलाई अब यो मैले रुल पढाएको पनि हो है डिटेलमा। यसलाई क्यास सेल्स पहिला डाइरेक्ट मेथडबाट गर्दाखेरि क्यास सेल्स
cash sales and collection from customer भनेर यो टाइटल दिन्छौँ हामीले पहिला हैन नम्बर 1 टाइटल दिन्छौँ। अब यो टाइटलमा क्याश सेल्स एन्ड कलेक्सन फ्रम कस्टमर भन्यो भने अब यसमा हामीले कति सेल्स भयो हैन कति सेल्स भयो र कस्टमरबाट कति कलेक्सन गर्यो त्यो हामीले लेख्ने हो। अब यसमा चाहिँ तिम्रो पहिलो आइटम त सेल्स नै पर्छ। सेल्स भनेको इन्कम स्टेटमेन्टमा हुन्छ हैन इन्कम स्टेटमेन्टमा हुन्छ। इन्कम स्टेटमेन्टमा सेल्स रेभेन्यू भनेर 4,80,000 दिएको छ सबैले हेरौँ। सेल्स चाहिँ हाम्रो यहाँ इनर कलममा लेखौँ है यसलाई 4,80,000 ठीक छ। यो सेल्स चाहिँ इनर कलममा 4,80,000 दियो। अनि त्यसपछि अब कलेक्सन फ्रम कस्टमर यो हेर्ने कहाँ हो भने यसलाई एकचोटि क्वेसनमा हेरौँ। यो इन्कम स्टेटमेन्टमा कस्टमरबाट कलेक्सन हुने कुराहरू अरू त यसमा हुँदैन हैन अरू त हुँदैन। अब हामीले एकचोटि कन्सिडर गरिसकेको आइटमलाई फेरि कन्सिडर नर्मली गर्दैन। यसलाई मैले पहिलो हाइलाइट गर्दै यसलाई कन्सिडर गरिसकेँ। कस्टमरबाट कलेक्सन हुने आइटम त यहाँ हुँदैन। कस्टमरबाट कलेक्सन हुने भनेको के हो एकाउन्ट रिसिभेबल कलेक्सन हो। कुरो बुझ्यो नि यो ब्यालेन्स सिटमा हुन्छ एकाउन्ट रिसिभेबल। यहाँनिर एकाउन्ट रिसिभेबल हेरौँ। एकाउन्ट रिसिभेबल चाहिँ यो यस्तो छ कस्टमरबाट कलेक्सन हुने आइटममा यो एकाउन्ट रिसिभेबलको कलेक्सन 1,40,000 लास्ट इयर थियो अहिले 1,12,500 भएको छ घटेको छ। कतिले घट्यो ल इन्द्रमणि क्यालकुलेटर दबाउ त अलिकति मलाई सहयोग गर्नु पर्यो तिमीहरूको सहयोगले नै यतिसम्म भएको छ। 1,12,500 140,000 माइनस 112,000 घट्यो कति घट्यो यो चाहिँ हाम्रो के भयो भने 27,500 घटेन। डिक्रिज इन एकाउन्ट्स रिसिभेबल तिमीहरू त्यहाँ साइड टक नगर न यार। डिक्रिज इन एकाउन्ट रिसिभेबलमा डिक्रिज भयो 27,500 हैन 27,500। अब एकाउन्ट रिसिभेबलमा डिक्रिज भयो भने यो क्यास इनफ्लो कि आउटफ्लो क्यास इनफ्लो कि आउटफ्लो ल भनौँ त क्यास इनफ्लो हुने भयो रिसिभेबलमा घट्यो भनेपछि। रिसिभेबल घट्छ किन त्यो बुझ्नु पर्यो कि रिसिभेबल चाहिँ कस्टमरबाट कलेक्सन भएर घट्छ त्यही भएर यसलाई हामीले क्यास इनफ्लो कलेक्सन भएर घट्ने भयो। क्यास इनफ्लोको रूपमा लेख्ने हो यसलाई हामीले हैन। अनि त्यसपछि अब अर्को आइटम यो क्यास सेल्स एन्ड कलेक्सन फ्रम कस्टमरमा यति नै जान्छ। अनि अब नम्बर बी आइटम के हुन्छ भन्दाखेरि बी नम्बरको आइटम क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर यो हामीले राख्छौँ। क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर हामीले कति क्यासमा पर्चेज गर्यौँ र सप्लायरलाई कति पेमेन्ट गर्यौँ यो कुरा हामीले यहाँनिर राख्छौँ ठिक छ। अब यसको लागि हामीले पर्चेजको लागि त इन्कम स्टेटमेन्ट हेर्नुपर्छ हैन। अब इन्कम स्टेटमेन्ट हेर्दाखेरि एकचोटि हेरौँ है पर्चेज भनेर डाइरेक्ट दिँदैन। इन्कम स्टेटमेन्टमा प्रायः कस्ट अफ गुड्स सोल्ड हुन्छ त्यही भएर हामीले त्यो कस्ट अफ गुड्स सोल्डलाई युज गर्ने हो। अब कुनै कुनै इन्कम स्टेटमेन्टमा पर्चेज र कस्ट अफ गुड्स सोल्ड दुवै दिएछ भने दुवैलाई राख्ने होइन। पर्चेज र कस्ट अफ गुड्स सोल्डको रिलेसन के छ ल भन्नु पर्चेजमा ओपनिङ स्टक जोडिन्छ हैन ओपनिङ स्टक जोडिन्छ के अरे ओपनिङ स्टक जोडिन्छ क्लोजिङ स्टक घटाइन्छ वेजेज जस्ता अपरेटिङ एक्सपेन्सेसहरू फेरि जोडिन्छ त्यो गरेर तिम्रो के आउँछ कस्ट अफ गुड्स सोल्ड आउँछ। त्यही भएर कस्ट अफ गुड्स सोल्डमा ओपनिङ इन्भेन्ट्री जोड्ने र क्लोजिङ इन्भेन्ट्री घटाउने र वेजेस जस्ता अपरेटिङ एक्सपेन्सेसहरूलाई जोड्ने गरेको हुनाले यदि हामीलाई कस्ट अफ गुड्स सोल्ड दिएको छ भने पर्चेज राख्नु पर्दैन हैन पर्चेज राख्नु पर्दैन। सजिलो के हुन्छ भने कस्ट अफ गुड्स सोल्ड राख्दा नै राम्रो हुन्छ किनभने कस्ट अफ गुड्स सोल्ड राखेपछि हामीले यो इन्भेन्ट्रीलाई पनि ब्यालेन्स सिटको इन्भेन्ट्रीलाई पनि एडजस्ट गर्न पाउँछौँ ठिक छ नि। ब्यालेन्स सिटको यो इन्भेन्ट्रीलाई पनि एडजस्ट गर्न पाउँछौँ। अब पर्चेज राख्यो भने इन्भेन्ट्रीलाई एडजस्ट गर्नु पर्दैन। तर कतिपय के हुन्छ भने हाइपोथेटिकल क्वेसन बनाइदिन्छ यो रिलेसनै मेन्टेन नगरिकन अन्धधुन्द फिगर राखिदिएको हुन्छ कि ब्यालेन्स सिटमा एउटा फिगर हुन्छ उसमा के अरे इन्कम स्टेटमेन्टमा अर्को फिगर हुन्छ इन्भेन्ट्रीको पर्चेज दिएको अवस्थामा। त्यसो भएको हुनाले हामीले के गर्ने भन्दाखेरि कस्ट अफ गुड्स सोल्डलाई नै युज गर्ने कस्ट अफ गुड्स सोल्डलाई युज गर्ने र इन्भेन्ट्रीलाई एडजस्टमेन्ट गर्ने
अब हाम्रो यहाँ कस्ट अफ गुड्स सोल्ड भनेर यो अपरेटिङ कस्ट एक्सक्लुडिङ डिप्रिसिएसन भन्ने दिएको छ। यसमा डिप्रिसिएसन समावेश हुनु हुँदैन, मैले तिमीलाई भने नि, किनकि डिप्रिसिएसन भनेको के हो, नन क्यास एक्सपेन्सेस, नन क्यास एक्सपेन्सेस हो। त्यस कारणले त्यो समावेश हुनु हुँदैन। त्यसका यो 2,40,000 मा त्यो समावेश छैन। त्यस कारणले त्यसलाई हामीले अब यहाँ फर्स्ट अफ अल यसमा चाहिँ अब के अरे कस्ट अफ गुड्स सोल्ड वा कस्ट अफ गुड्स सोल्ड यो भनेको अपरेटिङ एक्सपेन्सेस भनौँ, सबै अपरेटिङ एक्सपेन्सेसहरू यसमा आयो, सबै अपरेटिङ एक्सपेन्सेस यसमा आयो। यो हामीले गर्ने यो कति छ अरे एमाउन्ट छ यसको 2,40,000। हाम्रो यो 2,40,000 यहाँ देखाउँछ। अब यो इनफ्लो कि आउटफ्लो, स्वाभाविक रूपमा कस्ट अफ गुड्स सोल्ड भनेको आउटफ्लो, यसलाई ब्राकेट भनेको हजुर है कस्ट अफ गुड्स सोल्ड। अनि त्यसपछि अब यसमा हामीले दुईटा कुरा एडजस्ट गर्नुपर्छ। यो क्यास पर्चेज एन्ड पेमेन्ट टु सप्लायर हो नि त। अब पेमेन्ट टु सप्लायर भनेको जस्तै इन्भेन्ट्री पर्चेज गर्दा पेमेन्ट गरिन्छ, त्यस कारणले इन्भेन्ट्रीमा के भएको छ, एकाउन्ट्स पेएबलमा के भएको छ, उधारमा किन्दा एकाउन्ट्स पेएबल क्रिएट हुन्छ, दुईटालाई हेर्नु पर्यो। अब यो दुईटा कम्पोनेन्ट भनेको ब्यालेन्स सिटबाट हेर्ने, यहाँनिर सरी ब्यालेन्स सिटबाट यहाँ छ इन्भेन्ट्रिज 50,000 र 60,000, 10,000 ले इन्भेन्ट्री इन्क्रिज भएको छ भनेको इन्क्रिज इन इन्भेन्टोरिज, इन्भेन्ट्री इन्क्रिज कतिले गर्छ 50,000 ले, इन्भेन्ट्री बढ्यो भनेको त्यो क्यास आउटफ्लो भयो, आउटफ्लो भयो हैन, इन्भेन्ट्री पर्चेज गरेर बढेको हुन्छ, यसलाई यसरी देखाउने। अनि त्यस्तै गरी एकाउन्ट्स पेएबल हेर, अर्को एकाउन्ट्स पेएबल यो चाहिँ घटेछ। एकाउन्ट्स पेएबल हाम्रो यहाँ यसमा एकाउन्ट्स पेएबल यो दिएको छ, यो इन्भेन्ट्री मैले गरेँ, यसलाई हाइलाइट गर्नु। एकाउन्ट्स पेएबल हाम्रो चाहिँ यो 1,20,000 र 95,000 भनेपछि घटेको छ, 30,000 ले घट्यो, 25,000 ले डिक्रिज भयो। अब यसलाई डिक्रिज गरिदिउँ है, त डिक्रिज इन एकाउन्ट्स पेएबल, एकाउन्ट्स पेएबलमा भएको डिक्रिज कति 25,000, यो पनि आउटफ्लो भयो, यसलाई यसरी देखाउनु, ठिक छ नि, एकाउन्ट्स पेएबलमा भएको डिक्रिज। अब यसलाई यहाँनिर उ गरेर यो 480 + 20 जोड्दै जाउँ न यसलाई, 5,07,500 यो भयो होइन। अनि यिनीहरूलाई जोडिदिउँ, यो कति हुन्छ, यो तिनटै जोड्नु पर्यो किनकि तिनटै नेगेटिभ छ भने 240, 90, 3,15,000, 3,15,000। अब त्यसपछि हाम्रो अर्को के आउँछ भने नम्बर सीमा हाम्रो पेमेन्ट फर अदर अपरेटिङ एक्सपेन्सेस, अन्य प्रकारको अपरेटिङ एक्सपेन्सेसहरू भनेको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, सेलिङ एक्सपेन्सेस, यस्ता आइटमहरू हुनसक्छ होइन। अब यो छ कि छैन यो ब्यालेन्स हेरेर थाहा हुन्छ। अब यसमा इन्कम स्टेटमेन्टमा अरू अपरेटिङ एक्सपेन्सेस भनेको छैन, सबै अपरेटिङ एक्सपेन्सेसलाई एकै ठाउँमा राख्यो। सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यस्ता छैन, यसमा डिप्रिसिएसन छ, इन्ट्रेस्ट छ र ट्याक्स छ। यो इन्ट्रेस्ट ट्याक्सलाई अलग्गै शीर्षकमा लेख्छौँ होइन। त्यस कारणले योसँग रिलेटेड अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू छ कि छैन, जस्तै कि आउटस्ट्यान्डिङ एक्सपेन्सेसमा एउटा एकाउन्ट्स पेएबल मात्रै छ तिर्नुपर्ने, अरू छैन भने यो शीर्षकमा आइटम छैन, यसमा चाहिँ हाम्रो आइटम छैन भन्ने, यसलाई यत्तिकै छोडिदिउँ, यसको काम भएन है, यसको चाहिँ काम भएन, यसमा कुनै आइटम छैन भन्ने बुझियो। अनि अर्को हामीले के गर्छौँ भन्दाखेरि नम्बर डीमा पेमेन्ट फर सरी माथि त्यो इन्क्रिज इन इन्भेन्टरीमा 10,000 हो हुन पनि 50,000 भएछ त्यो 10,000 हो, ल सरी कति भयो त्यो 2,75,000 भयो होइन, 2,75,000। $75,000। पेमेन्ट फर इन्ट्रेस्ट
कसै कसैले के गर्छ भने पेमेन्ट फर इन्ट्रेस्ट र ट्याक्सलाई अलग अलग लेख्छन्, तर मैले यो क्वेसन सानो छ त्यही भएर त्यो अननेसेसरी लेन्थ बढाउनु भन्दा पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्सेसलाई एकै ठाउँमा राखिदिन्छ हैन। हुन्छ इन्ट्रेस्ट सर। एन्ड ट्याक्सेसको पेमेन्टलाई एकै ठाउँमा राखिदिन्छ। यो जस्तै अब हाम्रो यो आइटम यदि हेर्ने हो भने इन्ट्रेस्ट पनि छ, ट्याक्स पनि पेमेन्ट गरेको छ। यो इन्कम स्टेटमेन्टमा हेऱ्यो भने इन्ट्रेस्ट चाहिँ 40,000 छ, ट्याक्स चाहिँ 30,000 छ। यसलाई पहिला लेखिहाल्नु, इन्ट्रेस्ट अनि अर्को ट्याक्सेस कति छ अरे 30 र 40 हैन, कुन 30 हो कुन 40 हो फेरि। इन्ट्रेस्ट चाहिँ 40,000, ट्याक्सेस 30,000 है। इन्ट्रेस्ट 40,000 ब्राकेटमा लेख्नु, यो पेमेन्ट हो, र ट्याक्स चाहिँ 30,000। अब के गरौँ भने यसलाई पनि टोटल गरिदिउँ, यसलाई पनि टोटल गरेर यहाँ लेखौँ। यो कति आउने हो 70,000। इन्ट्रेस्ट र ट्याक्स शीर्षकभित्र अरू आइटम छैन। अब यसपछि अर्को एउटा के हुन्छ भने ई नम्बरमा क्यास फ्रम अदर एक्स्ट्राअर्डिनरी आइटम भनौँ त्यसलाई, अदर भन्दा पनि एक्स्ट्रा अर्डिनरी आइटम्स वा एक्टिभिटिज भनौँ। अब यो के हुन्छ भने जस्तै कहिलेकाहीँ इन्ट्रेस्ट इन्कम हुन्छ, डिभिडेन्ड इन्कम हुन्छ, त्यस्ता कुराहरूलाई यहाँ लेख्ने हो। अब यो हेर्ने हो भने अरू आइटम त केही पनि छैन नि त, यहाँ त अपरेटिङ एक्सपेन्सेस पनि गयो। अब डिप्रिसिएसनलाई कन्सिडर गरिँदैन मैले भने, किनकि त्यो नन क्यास हो। यो 40,000 इन्ट्रेस्ट पनि गयो हैन, 30,000 ट्याक्स पनि गयो, अनि त्यसपछि त नेट इन्कम आयो। अरू आइटम केही पनि छैन त्यहाँ, त्यही भएर त्यो शीर्षकमा पनि हाम्रो कुनै आइटम छैन। त्यस कारणले यसलाई एज इट इज डस गर्नु। अब यसको इन्टरेक्सनबाट यहाँ जुन आउँछ नि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज आउँछ है। यसलाई चाहिँ एडजस्ट गरौँ त कति आउँछ 5,07,500बाट त्यो घटाइदिउँ, घटाइदिउँ त त्यो दुईटा 275 र के अरे 70,000। यो हाम्रो कति आउँछ भने 5,07,500 माइनस 275,000 माइनस 70,000, यो गर्दाखेरि आयो 1,62,500। यो पोजिटिभ आयो, यसैलाई हामीले क्यास फ्रम अपरेटिङ एक्टिभिटिज भन्छौँ। यो ठिक छ नि, क्यास फ्रम अपरेटिङ एक्टिभिटिज हो। यो डाइरेक्ट मेथडबाट यसरी गर्ने हो। अब यही कुरालाई हामीले इन्डाइरेक्ट मेथडबाट पनि गरिन्छ हैन। अब जस्तै कि यो डाइरेक्ट मेथड है, यहाँनिर मैले डाइरेक्ट मेथड लेखिदिइहालेँ, डाइरेक्ट मेथड। अब यही कुरालाई हामीले इन्डाइरेक्ट मेथडबाट पनि गर्छौँ। अब इन्डाइरेक्ट मेथडबाट कसरी गर्ने, यसको लागि मैले सिम्पली अर्को फर्मेटमा गरेँ, यसलाई अलिकति कपी गरेर ल है, अर्को फर्मेटमा यहाँ गरेँ इन्डाइरेक्ट मेथड। अब यो इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि यसमा हामीले यो सबैलाई मेटाइदिउँ एकछिनको लागि। हामीले वी बिगिन विथ नेट इन्कम। नेट इन्कम आफ्टर ट्याक्स भनेको त्यही हो। नेट इन्कम चाहिँ हाम्रो कति दिएको छ यो क्वेसनमा हेर्ने। नेट इन्कममा यो नेट इन्कम यहाँनिर 1,40,000 दिएको छ हैन, 1,40,000 नेट इन्कम। ओके, त्यसलाई हामीले यहाँनिर 1,40,000। अब यसमा एड गर्ने हो हामीले के भन्दाखेरि एड गर्ने सोर्सेस अफ क्यास, क्यास आउने सोर्सेस। यसमा डिप्रिसिएसन एमोर्टाइजेसन पर्छ र करेन्ट के अरे यो करेन्ट एसेट्स र करेन्ट लायबिलिटिज क्यास ब्याकको त्यसमा भएको चेन्जेसहरू पर्छ। युजेस अफ क्यासमा पनि करेन्ट एसेट्स र करेन्ट लायबिलिटिजको चेन्जेसहरू पर्छ, त्यसलाई एडजस्ट गर्ने गर्दाखेरि अब यहाँनिर इन्कम स्टेटमेन्टमा हेरौँ न, यसको डिप्रिसिएसन छ नि 30,000। अब यो किन जोडियो भन्दाखेरि यो सेल्सबाट यो पनि घटेको छ नि त नेट इन्कम आउँदा,
जब कि क्याश फ्लो भनेको डिप्रिसिएसन त क्याश फ्लो निकाल्दाखेरि तिम्रो यो के गर्नुपर्छ यसलाई 50,000 मा यो डिप्रिसिएसनलाई जोड्नुपर्छ। त्यही भएर अब हामीले यहाँ के गर्ने पहिला डिप्रिसिएसन 30,000 जोडौँ फर्स्ट अफ अल। डिप्रिसिएसन यो चाहिँ कति 30,000 यो 30,000 यो जोड्ने है। अनि त्यसपछि गएर अर्को आइटम अब अकाउन्ट रिसिभेबल अकाउन्ट पेबल इन्भेन्ट्री यिनीहरूलाई एडजस्ट गर्नुपर्ने हुन्छ मोस्टली। पहिला हामी करेन्ट एसेट्सबाट हेरौँ। अकाउन्ट्स रिसिभेबल के भएको छ घटेको छ। यो घटेको के हो सोर्स हो हैन र। अकाउन्ट रिसिभेबल घट्यो भने कलेक्सन भयो भने घट्छ अकाउन्ट रिसिभेबल। त्यस कारणले त्यसलाई हामीले सोर्स भन्छौँ। त्यसलाई के गर्ने एड गर्ने। अब यसलाई हामीले डिक्रिज इन अकाउन्ट रिसिभेबल अघि पनि गरेका थियौँ। कति आएको थियो 27,500 डिक्रिज इन अकाउन्ट्स रिसिभेबल 27,500 आएको थियो 27,000 हजुर सर यसलाई जोडौँ। हजुर सर अनि त्यसपछि अर्को आइटम हेरौँ अकाउन्ट रिसिभेबल भयो इन्भेन्ट्री के भएको छ क्यासलाई कन्सिडर गर्ने हैन है। मैले अघि पनि भनिसकेँ कि हाम्रो अल्टिमेट पर्पज भनेको क्यासको चेन्जेसलाई आइडेन्टिफाई गर्ने। त्यही भएर क्यासलाई कन्सिडर गर्ने। इन्भेन्ट्री चाहिँ 50,000 बाट बढेर 60,000 भएको छ इन्क्रिज भएको छ। इन्भेन्ट्री इन्क्रिज के भयो भने हुन्छ पर्चेज भयो भने हुन्छ। त्यही भएर यो के भयो इन्भेन्ट्री इन्क्रिज हुनु भनेको पर्चेज हुनु भनेको के हुने भयो सोर्स होइन युज हुनु हैन। अब यसलाई हामीले अलिकति तल लेखौँ। यसलाई यहाँनिर लेखौँ न लेस भनेर लेस युजेस अफ क्यास। इन्भेन्ट्री चाहिँ हाम्रो पर्चेज भयो इन्क्रिज भयो इन्क्रिज इन इन्भेन्ट्री इन्भेन्टरिज यसलाई घटाउने हो कति 10,000 घटाउने भनेपछि यसलाई ब्राकेटमा लेखौँ झुकिँदा 10,000। अनि त्यसपछि अर्को आइटम हामीले कन्सिडर गर्नुपर्ने ब्यालेन्स सिटबाट कन्सिडर गर्नुपर्ने आइटम अकाउन्ट्स पेबल घटेको छ कति 25,000ले डिक्रिज भयो भने के हुन्छ अकाउन्ट्स पेबल त्यो पनि युज हुन्छ हैन युज हुन्छ। यसलाई यहाँ राख्ने डिक्रिज इन अकाउन्ट्स पेबल 25,000 यो 25,000। अब यसलाई यो दुईटालाई हामीले जोडिदिउँ र यो दुईटालाई घटाइदिउँ। जोडेर कति आउँछ यहाँ 57,500 आयो। अनि यो चाहिँ यो दुईटा जोडेर 30,000 आयो। यसलाई घटाउने 30,000। अब यसबाट नेट निकालौँ। अब नेट निकालौँ त कति आउँछ नेट निकालौँ त 30, 20, 27 1,67,500 आउँछ जुन हामीले अघि क्याल्कुलेसन गरेको नि यही हो क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब यो अघिको क्याल्कुलेसन र यो क्याल्कुलेसन आएर सर त्यो माथि के 35 हुन्छ त्यही अघि आउनु पर्यो 162.5 अघि के आउनु पर्यो त्यही त यो 35 सरी 162,500 हजुर यो चाहिँ हामीले यसरी गर्ने ल यो इन्डाइरेक्ट मेथडबाट हामीले 1,62,500 क्याश फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्यौँ र त्यस्तै गरी डाइरेक्ट मेथडबाट पनि मैले यहाँ गरेको छु डाइरेक्ट मेथडबाट पनि 1,62,500 यो निकाल्यौँ। अब यस्तो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट दुइटै दियो भने जुन मेथडबाट गरे पनि हुन्छ हैन। तर यदि इन्कम्प्लिट इन्फर्मेसन छ भने यो मेथडबाट गर्न सकिन्न डाइरेक्ट मेथडबाट गर्न सकिन्न। त्यस्तो बेलामा हामीले इन्डाइरेक्ट मेथड नै युज गर्नुपर्छ है। ल अब यसो गरौँ मैले यो तिमीहरूसित क्वेसन
भएन यो क्वेसन र ह्यान्डआउट्स र यो फर्मेट पनि जम्मै पठाइदिन्छु यो त्यो डाउनलोड गर्ने अनि बाँकी चाहिँ हामी अब नेक्स्ट विक त भन्ने होला होइन नेक्स्ट विक पढौँला है त आजलाई यति गरौँ हुन्छ सर